म त पार्टीको काम गर्छु। यसरी टुक्रे पुँजीका लागि दगुरिरहेका मान्छेहरू त्यो व्यवस्थामा जालान् त? त्यो व्यवस्थामा जालान्? जस्तो आफै प्रचण्डकै कुरा गरौँ, राम्रोसँग जान्छन् एक केजी। प्रचण्डकै कुरा गरौँ, प्रचण्डले समाजवादी क्रान्तिको कुरा गरिरहेछन् भने प्रचण्डकै कुरा गरौँ। प्रचण्डजी टुक्रे पुँजीमा अचम्म तीव्र गतिमा दगुरिनु भएको छ। म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। लामो समाजवादको त लामो च्याप्टर र बहसको माग गर्छ, यसलाई धेरै प्रुफदार गर्न हरेक च्याप्टरमा प्रश्न पनि उठाउन मिल्छ। समाजवादी व्यवस्था पनि क्रिटिकल व्यवस्था हो, किन भन्दा यो पनि समस्या रहित समाज होइन, किन भन्दा साम्यवादमा हामी पुग्ने कि होइनौँ, त्यस कारण यो पनि क्रिटिकल व्यवस्था भए हुनाले त्यो कुरा त उठाउन मिल्छ एक केजी। तर म तपाईँलाई एउटा कुरा गर्छु, आम जनतालाई किसानबाट नेपाल कृषि प्रधान देश हो, कृषिबाट सुरु गरौँ न त। दलाल नोकर स्ट्रगल गर्ने हो, ल्याउनु पर्छ भनेर लड्ने त कम्युनिस्ट हो नि। नल्याएपछि चाहिँ नि अब आउने रहन्छ भनेर निराश भएर भाग्ने त कहाँ कम्युनिस्ट हुन्छ त नि। त्यही दलाल नोकर शाहसँग स्ट्रगल गरेर ल्याउँछु भन्ने, नल्याउनेलाई फाल्ने लडाइँमा लाग्ने पो कम्युनिस्ट हो त। प्रचण्ड माधव त्यतातिरको हो, म पनि त्यही हो नि, ल्याइन्छ। अब तपाईँलाई छोटो रूपमा के भन्छु भन्दाखेरि नेपाली क्रान्तिको चाहिँ नि यो शताब्दीको नेतृत्व मार्क्सवादी लेनिनवादी माओको मान सर्वहारा र सांस्कृतिक क्रान्तिको मापदण्डमा यो देशलाई समाजवादी व्यवस्थामा पुर्याउनको निम्ति प्रचण्ड माधवले नेतृत्व गरेको नेकपाबाट सम्भव छ। यो वरिपरि नेपालका आम जनताहरू यही झन्डा वरिपरि गोलबन्द भएर समाजवादी क्रान्तिको अध्यायमा मृत्यु वा मुक्तिको निम्ति कसम खाएका हामी जिउँदा शहीदहरू अहिले पनि आन्दोलनमा लामबद्ध छौँ। यो लामबद्धबाट हामीले यो देशको सुनौलो समाजवादी व्यवस्था स्थापना गरी छोड्नेछौँ। दर्शकबिन नमस्कार। दाङ पहिचान अनलाइन खबर प्रणालीद्वारा सञ्चालित राप्तीपहिचान.com को राप्ती पहिचान टिममा तपाईँहरूको माझमा साता बहसका साथ हामीहरू आएका छौँ। यो साता बहसमा हामीले सामाजिक विश्लेषक, राजनीतिक विश्लेषक, राजनीतिक कर्मी र राष्ट्रिय राजनीति र सामाजिक मूल्य मान्यतामा आधारित बहसहरू गर्ने गरेका छौँ। आजका बहसमा हामीले एकजना पाहुना निम्ति आएका छौँ। उहाँको जन्म 2029 साल भदौ 12 गते दाङको हापोरीमा भएको। दाङको हापोरीमा जन्मनुभएका भीमबहादुर ओली लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा सरिक भएर कम्युनिस्ट आन्दोलनप्रति वफादार भएर काम गरिरहनु भएको छ। मैले आजको बहसमा उहाँलाई निम्त्याएको छु। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। के छ आजभोलि स्वास्थ्य अवस्था ठिकै छ? स्वास्थ्य ठिक छ, स्वास्थ्य अवस्था ठिकै छ। अब भीमबहादुरजी, तपाईँ एउटा अब लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा सरिक भएर चाहिँ काम गरिरहनु भएको छ। कम्युनिस्ट आन्दोलनप्रति वफादार हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनप्रति तपाईँहरूको वफादारी त्यो यहाँका यो दाङ क्षेत्रका यो स्थानीय मफसलमा रहेका विश्लेषकहरू पनि विश्लेषण गर्छन्, उहाँ चाहिँ एउटा वफादार सिपाही हो भनेर। तपाईँहरूको वफादारी हुँदाहुँदै, तपाईँहरूको खबरदारी हुँदाहुँदै पनि यो जनताको जनादेश पाएको नेपाल कम्युनिस्ट नेकपा 2/3बाट दयनीय अवस्थामा पुग्यो। यो खास कसको प्रभावबाट, हैन? के कारणले यस्तो भएको देख्नुहुन्छ तपाईँ? अब यज्ञजी हामीले राजनीतिक वैचारिक रूपमै बुझ्नुपर्छ। नेपाली कम्युनिस्ट आन्दोलन थुप्रै उतार चढाव र विघटनबाट यहाँ आइपुगेको छ। हामीले लामो समयदेखि कम्युनिस्ट राज्य व्यवस्था स्थापना गर्ने सारथ हामीले चाहिँ जनवादी व्यवस्था हुँदै समाजवादसम्म पुग्ने जुन अभिष्ट लिएर यो देशमा जनयुद्ध र जनआन्दोलन गऱ्यौँ, त्यसबाट हामीले एउटा समाजवाद उन्मुख संविधान निर्माण गऱ्यौँ। त्यहाँसम्म पुग्नको निम्ति बलियो कम्युनिस्ट पार्टीको खाँचो पर्छ। त्यो ढङ्गको राजनीतिक वैचारिक एउटा मार्गदर्शनको खाँचो पर्छ। त्यो ढङ्गले हामीले बलियो कम्युनिस्ट पार्टीको माध्यमबाट नेपालमा समाजवादी क्रान्ति पुरा गर्नको निम्ति दुईवटा पार्टीलाई एकता गऱ्यौँ। र हाम्रो अभिष्ट के थियो भनेपछि दुईवटा विपरीत धारबाट केन्द्रित भएका अथवा माओवादी एमाले पार्टी, अब सारमा हामीले त्यो बुझौँ। अब हामीले जबको मोडालिटी र मोडालिटीलाई समायोजन गरेर समाजवाद उन्मुख जनताको जनवादमा जाने आफ्नो मार्गदर्शक कार्यदिशा बनाएर पार्टी एकता गऱ्यौँ। यो बिचमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीजीले 3 वर्षसम्म सरकारको नेतृत्व गर्नुभयो, 2/3 पनि छ। र उहाँले जनतालाई सुव्यवस्थित गर्ने गरी
जनतालाई आत्मनिर्भर अर्थतन्त्रको डेभलप गर्ने गरी समाजवादी नीति तथा कार्यक्रम ल्याउनु भएन। नल्याएपछि पार्टीभित्र एक टाइपको चाहिँ बहस चल्यो। परम्परागत बुर्जुवा खालको नीति तथा कार्यक्रम जसरी आयो यसका विरुद्धमा पार्टीभित्र डिबेट भयो। अध्यक्ष कमरेड प्रचण्डले एउटा दस्तावेज ल्याउनु भयो, त्यसको प्रतिवादमा केपीजीले अर्को दस्तावेज ल्याउनु भयो। यो बिचमा एउटा बहस र डिबेट तल जनतासम्म पुग्यो। सार त यो देशमा समाजवादी क्रान्ति गर्ने र नगर्ने बिचको पार्टी नेकपामा विवाद भयो। त्यसको चाहिँ नि सारगर्भित रूपमा अहिले भएको सार्वजनिक अभिव्यक्तिको रूपमा प्रतिगमन र अग्रगमन, क्रान्ति र प्रतिक्रान्ति, समाजवाद या दलाल नोकरसाही को चाहिँ नि अभिव्यक्तिको रूपमा पार्टीमा विघटन र संसद विघटन भएको छ। सारमा यही बुझ्दा हामीले चाहिँ नि प्रशस्त पुग्छ नेपाल। अब यो तपाईँ त लामो समय अब कम्युनिस्ट आन्दोलनका सँगसँगै 10 वर्षको यो माओवादी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यस पछाडि चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यस पछाडिको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रहेर काम गर्नुभयो। यो कतिपयले के भन्ने गर्छन् भनेपछि यो विश्लेषकहरूले के भन्न थाले त भन्नुहुन्छ भनेपछि प्रचण्डजीले अन्तिममा आएर अन्तिम अवस्थामा आएर के गर्नुभयो त भन्नुहुन्छ भनेपछि उहाँ मरण डराउनु भयो होइन। धेरैलाई 12-13 हजारलाई मराउनु भयो, तर आफू मरण डराएर यो जनगणतन्त्रलाई सङ्घीय लोकतान्त्रिक यो बुर्जुवा गणतन्त्रमा सम्झौता गर्नुभयो भनेर तपाईँहरूकै हिजोका समकक्षी उहाँकै हिजोका समकक्षी साथीहरू जो सिपी गोजलज्यू हुनुहुन्छ उहाँहरूले भन्न थाल्नुभयो। अहिले के लाग्छ, प्रचण्ड यस्तै गरे हुन् कि यो समाजवादमा उन्मुख हुनुको लागि यो गरे हुन्, अथवा सिपी गोजलज्यूले भनेको कुरा त्यो ठिक हो कि यो ठिक हो, के ठिक हो भन्ने लाग्छ तपाईँलाई? कुरो के बुझ्न जरुरी छ भन्दा हामी कम्युनिस्टहरूले आफ्नो राजनीतिक वैचारिक मार्गदर्शनको रूपमा मार्क्सवादी माओवादीले हामीलाई के सिकायो त्यो कुरो एउटा हाम्रो बेसिक नलेज हो। हजुर। त्योभन्दा दायाँ बायाँ जानु भनेको चाहिँ बुर्जुवा हुनु, संशोधनवादी हुनु, प्रतिक्रान्ति अथवा विघटनतिर लाग्नु भन्ने बुझ्ने एउटा चाहिँ नि जडसूत्रीय मार्क्सवादलाई बुझ्ने एउटा दृष्टिकोण छ। अर्को कुरो मार्क्सवाद आफै सृजनात्मक परिवेशको चाहिँ एउटा अभिव्यक्ति भाव हुनाले त्यो ढङ्गले बुझ्ने दृष्टिकोणमा कमरेड प्रचण्ड धेरै अग्रगामी नै हुनुहुन्छ। हामीले बुझ्नुपर्छ चाहिँ प्रथम र दोस्रो विश्वयुद्धको बीचमा जसरी यो संसारमा चाहिँ कम्युनिस्टहरू अलि उदाए, जस बेलामा चाहिँ पुँजीको डेभलप साम्राज्यवादमा रूपान्तरण गरिसकेको थियो र एक हिसाबले चाहिँ एकाधिकार पुँजीवादको जमानामा ठुला क्रान्तिहरू भए। ती क्रान्तिहरू चाहिँ रुस, चीन, भियतनाम, कोरिया लगायत हामीले चाहिँ दर्जनौं मुलुकहरूमा समाजवादी क्रान्तिको एउटा आँधीबेहरी सृष्टि भयो। र अहिले यो शताब्दीमा आइपुग्दा विश्व साम्राज्यवादले एउटा ग्लोबलाइजेसनको चाहिँ प्रक्रियामा आफूलाई डेभलप गरेको छ। र अहिले वित्तीय पुँजीको भूमण्डलीकृत अवस्था, विज्ञान र प्रविधिको जुन ढङ्गको भूमण्डलीकरण लेभल, ग्लोबलाइजेसन, ट्रान्सपोर्टेसनको यो अवस्थाले विश्वलाई धेरै नजिक र सङ्कुचन गरिरहेको परिवेशमा अहिलेको सापेक्षतामा देशकाल परिवेश अनुसार राज्य व्यवस्था सञ्चालनका कुरा र आफ्नो दृष्टिकोण निर्माण गर्नु मार्क्सवादी सम्मत। जो साथीहरूले त्यही ढङ्गको मोडालिटीमा हामीले आएर अहिलेको चाहिँ 62-63 को आन्दोलन हुँदै संविधान सभाबाट संविधान बनाएर यहाँ आयौँ र हामीले शान्तिपूर्ण रूपले समाजवादी क्रान्तिको च्याप्टर अब पुरा गर्न सक्छौँ, किन नेपालमा सामन्तवादलाई परास्त गरिसकेपछि अब बाँकी चाहिँ दलाल नोकरसाही पुँजीवादलाई शान्तिपूर्ण रूपले फाल्न सकिन्छ भनेर नै अध्यक्ष कमरेड प्रचण्डले यो मोडालिटीमा आउनु भएको छ। यो नै अहिलेको यो शताब्दीको सबैभन्दा उत्कृष्ट मार्क्सवादी माओवादी कार्यदिशा हो। अब यसलाई युवातीय रूपमा आलोचना गर्ने कम्युनिस्टहरूको चाहिँ धारणा छ, त्यो धारणा मालेवादी सम्भव छैन। त्यो अत्यन्तै एकाङ्गी, मनोगत र जडसूत्री छ। होइन, कतिले यस्तो पनि भन्न थाले कि कतिले यस्तो पनि भन्न थाले 10 वर्षीय जनयुद्धमा अहम भूमिका खेलेका, प्रचण्डकै सँगसँगै भूमिका खेलेका, प्रचण्ड बराबरको भूमिका खेलेका बाबुराम भट्टराईले सुत्दा बाबुराम भट्टराई जस्ता मान्छेले पनि यो मार्क्सवाद नै बेठिक छ भनेर उहाँले चाहिँ के गर्नु भने त्यो डेमोक्रेटतिर गइसक्नु भयो, उहाँ कम्युनिस्ट छोडिसक्नु भयो उहाँले होइन। कतिपयको भनाइ के छ भने प्रचण्डले पनि कहिले आफ्नो अनुकूलतामा यो मार्क्सवाद त्यति बेला ठिक रहन्छ भन्छन् है भनेर भन्न थाले होइन। के भन्नुहुन्छ यसमा त?
त्यसो होइन, मलाई लाग्छ अध्यक्ष कमरेड प्रचण्डले त्यो ढङ्गले कहीँ बोलेको मैले सुने होइन। त्यो मान्छेहरूको आरोप हो, अनावश्यक मान्छेहरूले ब्लेम लगाउनु गलत हो। हजुर हजुर। पहिलो कुरा नेपाली क्रान्तिमा हामीले जनयुद्ध गर्दा त्यो जमानामा बाध्यात्मक र विचारधारात्मक रूपले मान्छेहरू लागेका थिए। मलाई लाग्छ त्यो बेलामा कमरेड प्रचण्डलाई साथ दिनेहरू हामी जस्ता लाखौँ कार्यकर्ता जति थियौँ त्यो ढङ्गले लिडर तहमा कमरेड चाहिँ बादल, कमरेड किरण, त्यसपछि बाबुरामजीलाई डकुमेन्टेसन पनि गरिएको छ। प्रचण्डलाई सहयोग नगर्ने, आन्दोलनमा धोका दिने चरित्रहरू देखिरहेको थिए। तपाईँले बुझ्नु भएको छ। उनी अलिकता सांस्कृतिक विचलनसँगै पार्टीले डकुमेन्टेसनमा गरेर लिनप्याउवाद उन्मुख भने त चान्चुने कुरा होइन, त्यसको बारेमा लामो व्याख्या गर्न पर्ला। अब जडसूत्री ढङ्गले मार्क्सवादलाई बुझ्ने ढङ्गले जुन ढङ्गले डकुमेन्टेसन गर्यो त्यो किरणजीकै विषय हो। आत्मकेन्द्रित व्यक्तिवादी ढङ्गले जुन ढङ्गले अध्यक्ष कमरेडले लामो जनयुद्धमा डकुमेन्टेसन गर्नुभएको त्यो बाबुरामजी हो। उहाँहरूले अहिले पनि त्यो कुरालाई कन्टिन्युटीमा बुझाउनु भएको छ, लिनु भएको छ। यो नै कम्युनिस्ट आन्दोलनको राजनीतिक वैचारिक रूपमा उसै बेला भएको विघटन हो। यो त अध्यक्ष कमरेड प्रचण्डले मार्क्सवाद लेनिनवाद माओवादलाई ठिक ढङ्गले बुझेर यहाँसम्म ल्याउनु भएको छ। र त हामी चाहिँ आज यो देशमा समाजवाद उन्मुख संविधान बनाएका छौँ। लाखौँ मान्छेको आशा भरोसाको केन्द्र अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। आज बाबुरामप्रति कति मान्छेको आशा भरोसा छ बुझ्नु न केजी। बादलजीप्रति आन्दोलन गरेकै कुरा, किरणजीकै सिपीकै कुरा, अब अरू बाँकी डट मान्छेको कुरा नलिउँ। र मेजर आन्दोलनका लिडर र उनको आशा भरोसामा हामी आन्दोलनमा लाग्या हुँ। पार्टीका सेकेन्ड थर्ड फोर्थ वैचारिक दार्शनिक नेता भन्दै आए मान्छे होइन हामी, आर्थिक विशेषज्ञ भन्दै आएका हौँ। तर आज आन्दोलनले क्रान्तिले वास्तवमा त्यो चाहिँ नि रहेनछ। त्यो चाहिँ नि हामीलाई कहाँ पुर्यायो भन्दाखेरि आज जे हो प्रचण्डको ठिक राजनीतिक वैचारिक र अर्थनीति र यो शताब्दीको कार्यदिशालाई ठिक ढङ्गले मोबिलाइज गर्न सक्ने एउटा दूरदर्शी लिडरका कारणले आज हामी बाँचेका छौँ। डराएका होइनौँ, मर्नुदेखि भाग्या पनि होइनौँ। र हामी जिउँदो भएर आज यो ढङ्गको स्ट्रगल गर्दैछौँ। आज पनि नेपालमा त्यो उपलब्ध गरिएका चाहिँ उपलब्धिहरूलाई उ भएको छ। यसका विरुद्धमा हामी चाहिँ आन्दोलनमा छौँ। दोस्रो चरणको आन्दोलनको कार्यक्रम सार्वजनिक भएको छ, अध्ययन गर्नुभयो होला। मैले पनि हिजो पनि एउटा बैठकमा थिएँ बबई गाउँपालिकाको, 1 महिना कार्यक्रम तर्जुमा गरेका छु गाउँपालिकाले। भोलि मात्रै हामीले चाहिँ नागरिक समाजसँग अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। त्यसरी अब हामी चाहिँ यो विचारलाई स्थापित गर्ने र यो शताब्दीकै समाज सुहाउँदो जनताको दिल दिमागमा स्थापित गर्ने गरी यसलाई चाहिँ डेभलप गरिरहेका छौँ। अब यही कुरा तपाईँसँग यही विषयहरूमा कुरा गरिरहँदा जस्तो तपाईँ एउटा नेपाल कम्युनिस्ट नेकपा अहिले प्रचण्ड माधव धारको होइन, प्रचण्ड माधव नेकपाको धार होइन, त्यो दुई धार देखियो नि त। त्यहाँ एउटा केपी धार देखियो, एउटा चाहिँ प्रचण्ड माधव धार, झलनाथ खनाल धार देखियो। त्यो प्रचण्ड माधव झलनाथ खनालको धारको एउटा लुम्बिनी प्रदेशको अब तपाईँ एउटा जिम्मेवार नेताको रूपमा पनि स्थापित हुनु भएको छ। नेपाली जनताले अब राष्ट्रवादी भनेर कसलाई चिन्ने ल भन्नुहोस्। अब केपी ओली राष्ट्रवादी हुन् कि प्रचण्ड झलनाथ खनाल माधव नेपालको खेमा राष्ट्रवादी हो? यो दुईटा नेकपा भयो कि नेपाल कम्युनिस्ट नेकपा चाहिँ दुईटा भयो, दुईटा खेमामा विभाजित भयो। कसलाई राष्ट्रवादी भनेर चिन्ने के आधार छ? तपाईँहरू राष्ट्रवादी कि केपी ओलीजी अथवा केपी ओली तपाईँहरू त अराष्ट्रवादी नै भन्नुहुन्छ होइन? तपाईँहरू राष्ट्रवादी भएको आधार के? यस्तो कुरा बुझ्नुपर्छ यज्ञजी। हामी कम्युनिस्ट हुनुको नाताले यो राष्ट्रवादी मात्रै होइन, हामी अन्तर्राष्ट्रियवादी। त्योमा पनि चाहिँ नि कमरेड प्रचण्ड र माधवजी उहाँ त राष्ट्रवादी मात्रै होइन, अन्तर्राष्ट्रियवादी। हामी कम्युनिस्ट हुनुको नाताले के को राष्ट्रवादी? अन्तर्राष्ट्रियवादी हौँ हामी। अन्तर्राष्ट्रियवादी भएपछि राष्ट्रवादीको रूपमा तपाईँलाई बहस र वकालत गर्न मैले पर्दैन, पहिलो विषय त। दोस्रो विषय हामीले के बुझ्नुपर्छ भनेपछि नेपालमा चाहिँ कम्युनिस्ट पार्टीलाई विघटन गर्ने एक हिसाबले मेन्सेपीको नेतृत्व नेपालमा कमरेड केपी ओलीले गर्नुभएको छ। उहाँलाई नेपाल कम्युनिस्ट पार्टी मेन्सेपिक राख्दा पनि हुन्छ, नेपाल कम्युनिस्ट पार्टी बोल्सेविक भनेर प्रचण्ड माधवको पार्टीलाई राख्दा हुन्छ। जो बोल्सेविक पार्टीले रसियन क्रान्ति गर्यो, हामी नेपाली क्रान्ति गर्दैछौँ। राष्ट्रवादी नारा मात्रै होइन, राष्ट्रवाद
अन्तर्राष्ट्रियवाद, राष्ट्रवाद, जाति, वर्ग, क्षेत्र, लिङ्गका समानुपातिक समावेशी कुराहरूलाई उठाउँदै यो देशलाई चाहिँ पुरै सामन्तवादलाई चाहिँ नागार्जुन पुर्याउँदै गणतन्त्रलाई संस्थागत गर्दै हामीले चाहिँ समाजवाद उन्मुख संविधानको रक्षा गर्ने मान्छे। मुख्य कुरा यो संविधानको रक्षा, अहिलेको समग्र चाहिँ संहिता र समानुपातिक समावेशीको रक्षा गर्ने मापदण्ड नै यो देशको सबैभन्दा अन्तर्राष्ट्रियवादी अथवा राष्ट्रियवादी भन्नुहोस् अथवा कम्युनिस्ट भन्नुहोस्, त्यसको रक्षा गर्न यो देशको ओरिजिनल मार्क्सवादी लेनिनवादी माओवादी विचार राख्ने मान्छेले मात्रै सक्छ। त्योभन्दा दायाँ बायाँ हुनेले यसको विनाश गर्छ। इतिहासमा पनि हामीले देख्यौँ। सोभियत सत्ता गोर्बाचोभ पछाडि विघटन भएर गयो, त्यसको नमानेर हो। चीनमा विघटन भयो। तपाईँ एउटा कुरा के बुझ्नु, आज हामी समाजवादमा पुगेका छैनौँ। स्टालिन र माओको चाहिँ महाविवाद तपाईँले अध्ययन गर्नुभयो? मैले गरेको छु त्यो बात। सारो त के हो भनेपछि समाजवादमा पनि वर्ग हुन्छ र स्ट्रगल जरुरी छ भन्ने कुरा हो। तर आज नेपाल समाजवादी व्यवस्था हो र? होइन। हामी त समाजवाद उन्मुख जनताको जनवादको कार्यदिशामा छौँ। आज हामीले जनवादी क्रान्तिका बाँकी कार्यभार पनि समाजवादी क्रान्तिबाट सम्पन्न गर्ने भनेका छौँ। हामीले एउटा सामन्तवादलाई तह लगाएका छौँ। आज दलाल नोकरशाही पुँजीवादसँग पुरै स्ट्रगल छ र आज त्यसको चाहिँ दबदबा भयो। यो बेलामा लड्ने बेलामा यो समाजमा वर्गको चाहिँ स्ट्रगल जसरी नेकपामा पनि देखियो, दृष्टिकोणको स्ट्रगल हो। आज केपीमा देखिएको दलाल नोकरशाही वर्ग धरातल र विचार र चिन्तन कार्यशैलीको चाहिँ जब पर्दा सार्वजनिक हो, त्यो पर्दाभास भयो र त्यसका विरुद्धमा यता प्रचण्ड र माधवजीले मार्क्सवादी लेनिनवादी माओवादी विचारका साथ, राष्ट्रवादका साथ, अन्तर्राष्ट्रियवादका साथ र यो समाजवादमा पनि पार्टी हुन्छ। हामीले बुझेको कुरा थियो, त्यो पार्टी भनेको कम्युनिस्ट पार्टी हुन्छ। त्यो कम्युनिस्ट पार्टीभित्र पनि वर्ग हुन्छ, त्यो वर्ग बिचमा पनि स्ट्रगल हुन्छ। त्यो स्ट्रगलको बिम्बको रूपमा आज तपाईँले आज केपी र प्रचण्ड माधव देख्न सक्नुपर्छ। आजका नेपाली जनताले बुझ्ने र विश्व कम्युनिस्ट आन्दोलनको इतिहास पनि थियो। त्यसैले कु, अराष्ट्रवादी, राष्ट्रिय गद्दार, भ्रष्ट र यो समाजमा नेतृत्व र जनतालाई सेवा गर्न नलायक पात्रको रूपमा आज केपी स्थापित भएका छन्। यतातिर राष्ट्रको नेतृत्व गर्ने, अन्तर्राष्ट्रिय मूल्य मान्यता र नीति सिद्धान्तलाई स्थापित गर्दै राष्ट्रको चाहिँ सुरक्षा गर्न यता प्रचण्ड माधवजी लाग्नु भएको छ। होइन, अब यो यही कुरा गरिरहँदा अलिकति तपाईँसँग कुरा गरेर त संविधान 2072 नेपालको संविधान 2072 पनि कोट्याउनु पर्ने कुरा आयो कि तपाईँले जसरी अब कु गर्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले कु गर्नुभयो भनेर भन्नुभयो। यो नेपालको संविधान 2072 हो। यो 2072 को धारा 75 को उपधाराले के भनेको छ त भन्नुहुन्छ भनेपछि सम्पूर्ण नेपाल सरकार सञ्चालन सम्बन्धी नेपाल राष्ट्र सञ्चालन सम्बन्धी सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित हुनेछ भनेर धारा 75 को उपधारा 1 ले विश्लेषण गरेको छ, व्याख्या गरेको छ, त्यो अधिकार प्रदत्त गरेको छ हैन। तर तपाईहरु यता तपाईको पार्टी अथवा तपाईको खेमा प्रचण्ड माधव नेपाल, झलनाथ खनाल लगायत तपाईहरु के भन्नुहुन्छ, केपी ओलीले कु गर्नु भनेर भन्नुहुन्छ। त्यो कुन नेपालको कुन संविधानको कति धारामा केपी ओलीले कु गरेको देख्नुहुन्छ तपाईहरु? अब उसलाई त अधिकार दियो, अधिकार सबै त्यही हो गेजी। तर धारा 76 मा जुन ढंगले व्याख्या गर्यो फेरि यो राज्य व्यवस्थालाई सरकार निर्माण गर्ने प्रक्रियामा विघटन गर्ने अधिकार छैन। धारा 76 मा यो देशको प्रधानमन्त्रीलाई दिएको छैन। त्यहाँ 3-4 अप्सनहरु दिएको छ, त्यो ढंगले जान सिक्न पर्छ। त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बहस भइसक्यो। अब यो संविधान हजुरले पनि पल्टाएर चाहिँ सुनाउनु भयो। यो संविधानको रक्षा गर्ने हो भनेपछि नेपालका प्रधानमन्त्री केपी जीलाई संसद विघटन गर्ने कुनै धारामै उल्लेख छैन। अधिकार त सबैलाई हुन्छन्। तपाई एउटा नागरिक हो, तपाईलाई पनि अधिकार छ। यो राज्य व्यवस्था सञ्चालन गर्ने अधिकार छ। कुनै पनि मापदण्डमा यो देशका दल दुईटा दल नमिलेर अनन्तगत कसैले पनि म गर्छु भनेर पनि नसक्दा अन्तिममा चाहिँ विघटन गरेर नयाँ जनादेशमा त जान पर्छ। केपीजी त्यो विकल्पमा नगएर एक्लै सुलुक्क चाहिँ राष्ट्रपति कहाँ गएर विघटन गरे अवस्थालाई कु नभनेर के भन्ने हामीले? सारमा तपाई यो बुझ्नुस्, राजा ज्ञानेन्द्रले कु गरेर यो संसदलाई चाहिँ कु गरे अथवा चाहिँ तत्कालीन देउपाले केही गरे होलान्। जसले गरे उनीहरूले चाहिँ आफ्नो हातमा लिए।
हैन हजुर हजुर केपीले चाहिँ नि कु गरेर पनि कसलाई बुझाउन लाग्यो देख्नुभयो त आफ्नो हातमा लिए र यो सारा त उनीहरूले कहाँ पुर्याउन लाग्यो भन्दाखेरि यहाँको ब्युरोक्रेटलाई बुझाउन खोजे। हजुर हजुर आज हामी कहाँ विश्वास गर्दैछौँ? आज चाहिँ नि एउटा निर्वाचन आयोग र न्यायालय त्यसलाई पर्खेर बस्ने हो। हजुर हजुर जुन कुरा संविधानमा नभएको कुरा केपीले गरेपछि त्यो न्यायालय र त्यो निर्वाचनले उनलाई बर्खास्त गर्ने काम भइ पो लाग्न पर्छ। असंवैधानिक काम गरेपछि र दलाल नोकरशाही संयन्त्र देशी विदेशी प्रतिक्रियावादीहरूको ग्रान्ड डिजाइनमा अमेरिका पश्चिमा भारतको ग्रान्ड डिजाइनमा संसद विघटन र बहुमत प्राप्त पार्टी विघटन गर्ने अपराधी केपीलाई अदालत र निर्वाचन आयोगले बर्खास्त अथवा कारबाही गरी एउटा नयाँ ढङ्गको जनादेशका साथ निर्माण गर्ने र अरू 2 वा 2 भन्दा बढी दल मिलेर या यो बिचमा भएको चाहिँ कानुनी ठुलो दलले निर्माण गरेर सरकार जाने कुरा भए पो लाग्ने हो त। तर भइदियो कहाँ भनेपछि भारतको चाहिँ सामन्त कुमार गोयल आएर 3 घण्टा गोप्य इन्टरभ्यू भयो, वार्ता भयो। त्यसपछि त यसलाई विघटन गरेर पनि विघटन गरेर केपीजी आज यहाँ आछन्। त्यो आफ्नो चाहिँ पार्टीमा सल्लाह गरेर भयो र पार्टीभित्र सल्लाह गरेर विघटन गरे भएपछि हामीले चाहिँ कु भन्दैन थियो अथवा तपाईँ हामी चाहिँ पार्टीका पनि अपराधी मान्छे हुन्थ्यौँ। सबै अपराधी हुन्थ्यौँ। तर आज केपीले एक्लै चाहिँ सामन्त कुमार गोयलसँग गोप्य वार्ता गरेर छलफल गरिन पार्टीका कुनै पनि जिम्मेवार मान्छेलाई अध्यक्ष प्रचण्डलाई नै ढाँटेर राष्ट्रपति कहाँ गएर कु गर्ने त्यसलाई विघटन गर्ने कुरा त असंवैधानिक होइन। यसै विषयमा अलिकति जोडेर म तपाईँले यही पेरिफेरीमा एउटा प्रश्न सोध्न चाहन्छु। म तपाईँले भन्नु भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको इसारामा यो गर्नुभयो, यसको प्रतिकार प्रचण्ड माधव नेपाल समूहले गर्छ अथवा हामी गर्छौँ भनेर जुन यसलाई हामी मान्दैनौँ भनेर भन्नुभयो। यहाँ दुनियाँले इतिहासले छर्लङ्गै देखिएको कुरा प्रचण्ड पनि 10 वर्ष जनयुद्धकालको 8 वर्ष भारतमै बसेर जनयुद्ध गरे। भारतमै बसेर जनयुद्ध गरेपछि भारतमै 12 वर्ष समझदारी गरे। प्रचण्डले अहिले यो अवस्थामा भारतले गरेको थिचोमिचोमाथि त्यो प्रतिकार गर्न सक्लान् अथवा त्यसलाई चाहिँ एउटा भारतलाई समकक्षीको रूपमा राख्न सक्लान् त प्रचण्डले? कुरा यस्तो बुझ्नुपर्छ कि चाहिँ हामीले कुनै भूगोलमा बस्दा उसको दलाल भइने कुरा होइन। केपीजी त नेपालै भइसक्यो, भारत दलाल किन भएन? एउटा कुरा त्यो जनयुद्ध कालमा कहाँ बसे प्रचण्ड भन्ने कुरा त्यो एउटा च्याप्टर होला। त्यसो त होइन, केपीजीले बन्दुक उठाउनु भएको छैन त, तपाईँहरूले बन्दुक उठाएर बस्नु भएको थियो नि त। अर्को कुरा फेरि कार्ल मार्क्स भने त युकेमा हो बस्या, जर्मनमा त होइन। त्यसो त चाहिँ अहिलेको त्यो विश्व साम्राज्यवादको एउटा अङ्ग हो। यो मार्क्सवादी कम्युनिस्ट सर्वहारावर्गको विचार केन्द्र त्यहाँबाट अध्ययन गरेर आयो त। बसाइको कुरा सामान्य कुरा हो, यो विषय मान्छेले बहस गर्ला नि, त्यो च्याप्टर ठिक होइन। सारा त के बुझ्नुपर्छ भनेपछि राजनीतिक र वैचारिक रूपमा हामीले उपलब्ध गरेका अधिकारहरूलाई संस्थागत गर्दै त्यसको जगमा अझ अग्रगमनतिर जाने कुरा चाहिँ नि प्रचण्ड माधवजीले सकिरहेको कुरा एक। त्यो केपीलाई पार्टीभित्र काउन्टर गरियो। दोस्रो कुरा आज यो विषयमा संकेन्द्रित भएर यो देशका कङ्ग्रेस, मधेसी र नेकपाको यो बहुमत शक्ति बोल्सेविक पार्टी भन्नु सबै यो क्रान्तिकारी र बोल्सेविक पार्टी बन्न पर्छ। र यो पार्टीले प्रतिरोध गर्दा केपी मात्रै होइन यो देशका चाहिँ समग्र दलाल नोकरशाहीहरू परास्त गर्न सकिन्छ। हामी त्यो ढङ्गको चाहिँ कार्यक्रम योजना बनाएर हिँड्दैछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ विश्व साम्राज्यवाद र विस्तारवाद हाम्रो चाहिँ उपलब्धि, हाम्रा संविधान, हाम्रा कानुन र हाम्रो चाहिँ राष्ट्रियताप्रति चाहिँ अलिक गलत ढङ्गले चाहिँ गलत दृष्टिकोण नलाउँदा राम्रो हुन्छ। हामी आफ्नो स्वाभिमानका साथ अगाडि बढ्न चाहन्छौँ। उनीहरूले हाम्रो देशको चाहिँ स्वाभिमानमाथि, हाम्रो संविधानमाथि हस्तक्षेप गर्न हुँदैन। किन भन्दा तपाईँले बुझ्नु भएको छ, अस्ति एमसिसीको नाममा नेपालको संविधान सम्बन्धलाई निस्तेज गर्ने भन्ने जुन डेभलप भइरहेको थियो कुरा आज देख्नुभयो नि त। आज एमसिसी अनुमोदन भएको छैन। केपी र देउपाको समझदारीमा एक टाइपले संसद पनि विघटन भएको छ। उनको पनि सल्लाह छ अलिकति दलालहरूको, जुन एमसिसीका पक्षधर हुन्। प्रचण्डजीले स्ट्यान्डिङ कमिटीमा यो दस्तावेज ल्याएपछि अहिले त पार्टीमा डिबेट भयो र आज यहाँ आइपुगेको। राष्ट्रलाई अहित हुने धारा हटाएर सम्झौता गरौँ भन्दा आज किन मान्दैन भन्यो नि। आज चाहिँ नि एमसिसी लागू नहुँदै त नेपालको संविधानमाथि केपीले कुल्चिसके। अमेरिकी सेना, मरिन फोर्स र भारतीय सेना आएको छैन।
यदि आएको भए तपाईँ हाम्रो आज सडकमा सङ्घर्ष गर्ने अवस्था पनि अमेरिकी सेनाले हान्थ्यो, भारतीय सेनाले बुट बजार्थ्यो हाम्रा टाउकामा। तर आज त्यो अवस्था छैन। किन त्यो रोकेको हामीले हो, रोक्यौँ र राष्ट्रताको चाहिँ नि संविधानको यो जनताको रक्षा गर्ने मामिलामा त अग्रगामी नीति रहेछ। राष्ट्रवादी त्यही त होला एक कुरा। अर्को कुरा तपाईँले यसमा चाहिँ एनालाइसिस गर्ने र बुझ्ने कुरा के हो भनेपछि त्यो कुरा रोकिसकेपछि अमेरिका र पश्चिम आउँदै कस्तो प्रचण्ड झलनाथ खनाल माधव नेपाल कसले रोकेको? उहाँहरू पनि अलिकति परिमार्जन गरेर यो एमसिसी पासै गर्नुपर्छ भन्नुहुन्छ, फेरि तपाईँ रोकिम पनि भन्नुहुन्छ। यसलाई कसरी बुझ्ने? फेरि यस्तो हो क्या, उसले परिमार्जन गरेर एमसिसी अमेरिकाले चाहिँ अनुमोदन गर्न चाहँदैन। त्यसकारण हामीले भनेको यो सकभर अनुमोदन नहोस् भन्ने उद्देश्य हो। अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको निम्ति बोलिने ट्याक्टिकल भाषा हो त्यो। सारा त हामीलाई अन्तर्हृदयदेखि यसलाई अनुमोदन गर्नु नै छैन। अब यसलाई पुरै संशोधन गरेर हामी अनुकूल बनाएर प्रयोग गर्न चाहे त किन मान्छेहरू त दलालहरूले त हामीलाई नोकर बनाउने न हो। प्रयोग गर्न पाएपछि कसरी त्यो सम्झौता गर्छ केजी? त्यसैले त्यो गर्दैन। अमेरिकाले भारतले त्यो मानेनन्। बिमाजी अब म तपाईँलाई एउटा अलिकति जनयुद्धतिरै फर्काउनुहोस्। अलिकति तपाईँ 10 वर्षीय जनयुद्धमा खासमा सहभागी भएको मान्छे, 10 वर्षीय युद्धमै हुनेको मान्छे भएको हुँदा म तपाईँहरूले हिजो भन्ने गरेका जस्तो माधव नेपाल, झलनाथ खनाल, अहिलेका केपी ओली त्यति बेला एमालेमा थिए, नेकपा एमालेमा थिए। नेकपा एमाले तपाईँहरूले के भन्नुहुन्थ्यो त भने त्यो वर्ग उत्थानवादी पार्टी हो, त्यो वर्ग समन्वयवादी हो, त्यो कम्युनिस्ट पार्टी होइन भनेर भन्नुहुन्थ्यो होइन। अब भन्नुहोस्, माओवादीले चलाएको 10 वर्षीय जनयुद्धमा झन्डै 17,000ले ज्यान गुमाए, 12-13,000 तपाईँकै पक्षबाट क्षति भयो। यो माओवादी पार्टी फेरि यो शासकीय प्रक्रियामा, नेपालको जो शासकीय प्रक्रिया छ, यो शासकीय प्रक्रियामा आएपछि नेपाली जनतालाई भएको फाइदा, नेपाल राष्ट्रलाई भएको फाइदा के देख्नुहुन्छ तपाईँ? पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भनेपछि लामो समयको स्ट्रगलले नेपाली जनतालाई अलि नयाँ ढङ्गले र योभन्दा अगाडि बढ्नुपर्छ भन्ने उत्सुकता नै दियो। एउटा त्यो चेतना दियो भन्ने बुझ्छु म। त परिवर्तन व्यवस्था भन्नु भएको छ नि त, के परिवर्तन गर्नुभयो भन्नु खोजेँ मैले त्यही व्याख्या गर्न खोज्दैछु, तपाईँलाई भन्न खोज्दैछु। त्योसँगै हामीले यो देशमा चाहिँ नि सामन्तवादलाई परास्त गरेर गणतन्त्र स्थापित गर्यौँ। यो जति ठुलो इतिहासमा लामो समयसम्म चाहिँ 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएर त यत्रो चाहिँ नि यो 62-63 सम्म चाहिँ सकेनन् भनेपछि यो बिचमा त हामीले सक्यौँ नि त। यो हामीले सकेका कुरा त के हो भनेपछि यति लामो समयसम्म हामीले गणतन्त्र ल्यायौँ। संविधान सभाको निर्वाचन कसैले गर्न सकेन। संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान लेख्यौँ, संविधानमा हामीले धेरै अधिकारहरूलाई सुनिश्चित गर्यौँ। जस्तै समाजवाद उन्मुख संविधान छ। पहिलो कुरा समानुपातिक समावेशी, धर्मनिरपेक्षता, राष्ट्रिय स्वाधीनताका विषय लगायत थुप्रै कुराहरूमा संविधानमा हामीले संश्लेषण गर्यौँ। इतिहासमा यति धेरै जनताले आफूले निर्वाचित गरेका प्रतिनिधि मार्फत निर्माण गरिएको संविधान र अधिकारहरू यी सबै आन्दोलनहरूको संश्लेषण संविधानमा आएर गर्यौँ। त्योबाट हामीले पहिलो चाहिँ निर्वाचन पनि गर्यौँ र त्यही निर्वाचनको नेतृत्व नेकपाले गर्यो, सरकारको पनि। र त्यही संविधान त्यही उपलब्धिकै जगमा अब चाहिँ समाजवादी क्रान्ति तथा नीति तथा कार्यक्रममा जाउँ भन्ने बेलामा यो पार्टीभित्र प्रति क्रान्तिकारीहरू तपाईँले अस्ति भनेकै जे एमाले चाहिँ दक्षिणपन्थी संशोधनवादी, प्रतिक्रियावाद, पतनवादी, वर्ग उत्थानवादी जे भनेका थियौँ तिनी शक्तिहरू आज विघटन हुँदैछन् र यो पार्टीलाई फोरे र भागे। र हामी जो क्रान्तिकारी हौँ त्यसको रक्षा गर्नेहरू आज यता छौँ र यति ठुलो उपलब्धिहरूलाई यहाँ केन्द्रित गरेका छौँ होइन। अब यो तपाईँले अब यो कुरा भनिरहँदा जस्तो अब हामीले चाहिँ समानुपातिक ल्यायौँ, समावेशी ल्यायौँ होइन, माओवादीको मुद्दा यो खासमा माओवादीको मुद्दा थियो, क्रान्तिकारीको मुद्दा थियो भनेर भन्नुभयो होइन। तर एक्सन व्यवहारमा हेर्ने बेलामा के हो भने तपाईँको पार्टीका शीर्षस्थ नेताहरू के भने छोरी बोक्ने, बुहारी बोक्ने है, अनि चाहिँ ज्वाइँ बोक्ने, भान्जा बोक्ने भनेको मतलब तिनलाई पहिला स्थान दिने होइन। समानुपातिकमा पनि अहिलेसम्म यो नेपालमा 100जना जनसङ्ख्या नपुगेको होइन, 100जना पनि नपुगेको जनसङ्ख्या नपुगेको कुसुन्डा जातिलाई पनि त्यो समानुपातिक व्यवस्थाले छोडेन है। यता सोलुखुम्बुको डोल्पोहरूलाई पनि छोडेन।
जङ्गलमा बस्ने राउटेहरूलाई पनि छोएन, एउटा गरिब कार्यकर्ताको श्रीमतीलाई पनि समावेशी समानुपातिकले छोएन भनेपछि कहाँ ल्याउनु भयो त तपाईँहरू समावेशी समानुपातिक? नेताका स्वार्थी भान्जी छोराछोरीसम्म ल्याएको हो कि अलिक तलसम्म नै आउने हो? यो कुरा के छ भन्दाखेरि यो विषयवस्तु अहिले समाजमा उठान भएको छ र यो स्वभाव अहिले के छ भन्दाखेरि यो समग्र उपलब्धि र अधिकारहरूलाई संस्थागत गर्ने र अगाडि बढाउनेसँग नभई यो समग्र उपलब्धिहरूलाई चाहिँ विघटन गर्ने र चाहिँ प्रतिक्रान्ति गर्ने कोणबाट यिनी कुराहरूको बढी व्याख्या हुने गरेको छ। त्यो पनि मुख्य लिडर वरिपरि सेन्ट्रलाइज भएर आएको छ। यो कुरा राजनीतिक वैचारिक दार्शनिकले सबभन्दा गलत छ। आर्थिक रूपमा कसरी गलत हुन्छ? एकजना समान जस्तो एकजना सभासद सांसद हुनुहुन्छ तपाईँको, म भन्छु तपाईँलाई सांसद हुनुहुन्छ एकजना, अनि उहाँको श्रीमतीलाई उहाँले 35,990 रुपियाँ जो स्वकीय सचिवको तलब आउँछ त्यो पनि मेरो घरबाट बाहिर नजानु भनेर श्रीमतीलाई स्वकीय सचिव राख्नु भएको छ होइन? एवं रूपले हेर्ने बेलामा यो कसरी गलत ल भन्नुहोस् त, अलिकति भन्छु। कुरा के हो भनेपछि यो विषयसँग जाँदाखेरि दार्शनिक राजनीतिक रूपमा चाहिँ उसको श्रीमती पनि यो वर्ग सङ्घर्षमा यो महान युद्धमा थियो कि थिएन? सबैभन्दा बढी योगदान गरेकै मान्छेहरू नै त्यहाँ भए। उसले पनि त्यो सेवा सुविधा पाउन लायकका थिए भन्ने मूल्य मान्यतामा यो जनतालाई बुझाउन पर्थ्यो। त्यो बुझाउन त्यही खुवाउनेवालाले पनि सकेन। एक खानुपर्ने पनि तिनी थिए, खानुपर्नेमा पनि त होइनन् न। आन्दोलन र क्रान्तिमा तिनी पनि पर्थे पात्र। तपाईँले भन्न खोजेका पात्र को हो भनेपछि अलि त्यो उत्पीडित वर्ग धरातलमा चाहिँ पुगेन। एउटा कुरा पछि अर्को बुझ्न के छ भने त्यो उत्पीडित वर्ग धरातलमा पोलिटिक्स र सङ्गठन पुर्याउन पनि हामीले सकेका थिएनौँ। लडाइँ चाहिँ लामो समयसम्म अलि चल्न पाएन। हामी एकदम प्रयासमा थियौँ र त्यो फेरि हामी नयाँ च्याप्टरमा आयौँ। त्यसैले राउटे, कुसुन्डा र लगायत अन्य चाहिँ अब कुमालहरू यस्ता मान्छेहरूलाई त्यो वर्गको नेतृत्व गर्ने गरी कम्युनिस्ट बनाएर अगाडि बढाउनमा हामीमा पनि केही कमजोरी भएको थियो र त्यो कमजोरीलाई हामीले क्रमशः समाजवादी क्रान्तिको माध्यमबाट पुरा गर्ने र त्यो वातावरण र त्यो लाइन र ट्र्याकमा जाने काम त बाँकी छ नि। सबै पुरा भयो भने मैले तपाईँलाई अघि नै भने नि, समाजवादी क्रान्ति पुरा भए पनि होइन, जनवादी क्रान्तिका बाँकी कार्यभार समाजवादी क्रान्तिबाट पुरा गर्ने भए हुनाले यज्ञजी जनवादी क्रान्तिमा समग्र वर्ग, क्षेत्र, लिङ्गको समानुपातिक समावेशी प्रतिनिधित्व पूर्ण रूपले हुँदैन। यसैले यो राजनीतिक वैचारिक दृष्टिकोणमा जो मान्छेले बुझेकै छैन, कमजोर छ, त्यसले चाहिँ टपलटुइने ढङ्गले आक्रमण गर्छ। हामी कि त पूर्ण समाजवादी व्यवस्थामा यदि चाहिँ त्यो वर्ग धरातलका मान्छेहरूलाई यहाँ समानुपातिक समावेशी र संविधानमा र संसदमा सरकारमा प्रतिनिधित्व गराउन नसकिया भए यो समाजवादी पूर्ण विकसित पुँजीवादी व्यवस्थाको आलोचना गर्न मिल्थ्यो। आज त्यो आलोचना गर्ने मान्छे कुन वर्ग धरातल र कुन राजनीतिमा छ भन्ने कुरा बुझाएको छ कि छैन? आज हामी दलाल नोकरशाही पुँजीवाद र विकसित पुँजीवाद अथवा समाजवादतिर त्यो पुँजीवादलाई चाहिँ डेभलप गर्दै समाजवादतिर जान खोजे मान्छे बिचको तीव्र स्ट्रगलमा अहिले कसरी चाहिँ त्यो वर्गको प्रतिनिधित्व हुन्छ? वर्ग त स्ट्रगल त तीव्र रूपमा छ अहिले चाहिँ केजी। यो तीव्र वर्ग स्ट्रगल भइरहेको बेलामा त्यो वर्गको प्रतिनिधित्व हुन नदिनको निम्ति देशी विदेशी प्रतिक्रियावादी मैले भने यो देशका दलाल नोकरशाहहरू केबी जस्ताहरूले कसरी प्रतिनिधित्व गराउँछन्, केबी जस्ताहरूले त्यसो गर्छन्। अर्को प्रचण्डजीहरूको चाहिँ तपाईँले बुहारी भन्नु होला, छोरी भन्नु होला, लगायत मेरो पनि भन्नु होला, त्यो आखिर मेरो पनि पर्छ होइन, मेरो श्रीमती मेरो बुवा आमासँग जोडिएला। तर तिनीहरूले त्यो ठाउँमा सेवा सुविधा पाउने मापदण्डभित्रका मान्छेहरू थिए र अहिले सामान्यतया पाएका हुन्। त्यो चेतना तिनीहरू कहाँ छ? र यो कुरोलाई के गरे भन्दा प्रतिगमन गर्नको निम्ति र यो मूल मापदण्ड र नारालाई डिसेन्ट्रलाइज गर्नका निम्ति यसलाई चाहिँ नकारात्मक ढङ्गले लाइसेन्स गरे होइन। कुरा यस्तो देखियो नि जसले जो हामी सर्वहारा वर्गकै नेता हौँ, सर्वहारा वर्गकै निम्ति क्रान्ति गरेका छौँ भनेर सर्वहारा वर्गलाई भाषण पनि बाँड्ने, सँगसँगै आसनमा पनि बस्ने, तर राज्यबाट पाउने सेवा सुविधा सबैभन्दा पहिला आफूले भोग गरेको देखियो कि आफूले भोग गरेको
त्यो भइसकेपछि यो कुरा अलिकति उठ्यो। अब तपाईँले यो त हाँसियास्पद होला कतिपय ठाउँमा, तर सत्य कुरा के हो भन्दाखेरि सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी नै त्यसको नेतृत्व गरिने हामी जस्ता मध्यमवर्गीय मान्छे गएपछि त्यसको सेवा सुविधा सबभन्दा पहिला त्यो शासनमा गए त्यसले त पाउँछ नि, कानुन त्यही छ। नम्बर 1 कुरा। दोस्रो कुरा, त्यो ठाउँमा आफू गएपछि त्यो वर्गका अधिकार निश्चित गरेर अर्थतन्त्र केन्द्रित गर्ने भनेर समाजवादी नीति तथा कार्यक्रमले ल्याउने हो नि त त्यो सर्वहारा वर्ग र त्यो उत्पीडित जनता आदिवासी जनजातिमा। त्यो त पुँजीवादले ल्याउँदैन, समाजवादी नीति तथा कार्यक्रमले ल्याउने हो। त्यो समाजवादी नीति तथा कार्यक्रम ल्याएर केपीलाई जाउँ भन्दा त आज पार्टी पर्छन् भनेपछि हामी चाहिँ प्रचण्डदेखि चाहिँ मसँग अहिले कहाँबाट चाहिँ पुँजीवादी कार्यक्रम ल्याऊँ भनेको छौँ त नि। समाजवादी नीति तथा कार्यक्रम ल्याएर मैले 1 वर्ष अगाडि चाहिँ हापुरी रेडियोबाट पनि यो कुरालाई चाहिँ सार्वजनिक गरेका थिएँ। समाजवादी नीति तथा कार्यक्रम नआएपछि उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग र सर्वहारा वर्गको प्रतिनिधित्व र उनको सेवा सुविधा र उनको समग्र जिल्ला अर्थतन्त्रको म्यानेजमेन्ट कसरी हुन्छ त? हुँदैन नि केजी। त्यो व्यवस्थामा जानको निम्ति अहिले दलाल नोकर सारा केपीहरूले रोक्दैछन्। त्यसका विरुद्ध हामी सङ्घर्षमा छौँ, स्ट्रगल गरेर चाहिँ नि हामी चाहिँ पुग्नुपर्छ। हामी 2-4 वर्षमा पुग्छौँ, त्यो कुरामा चिन्ता नगर्नुहोस्, हामी जाने हो। अब तपाईँले जस्तो केपी ओलीलाई दोषारोपण गरिरहँदा र हामी समाजवाद उन्मुख छौँ भनिरहँदा है, यही संविधान यही संविधान तपाईँले हेर्नु छ कि छैन? म तपाईँलाई यही पेरिफेरीमा एउटा प्रश्न गर्छु। जस्तो तपाईँले भन्नुभयो केपी ओलीले हामीलाई समाजवादमा जान दिएनन् भनेर पनि भन्नुभयो होइन। हामी समाजवाद उन्मुख छौँ, तर विश्लेषकहरूले र यो कतिपय प्राज्ञ नेपालका विविध विश्लेषकहरू के भन्न थाले तपाईँहरूलाई भनेपछि यो नेपालका कम्युनिस्ट हौँ भन्नेहरू त कम्युनिस्ट त के यिनी डेमोक्रेट पनि प्रजातान्त्रिक जस्तो पनि रहेनन् भन्न थाले के, प्रजातान्त्रिक जस्तो पनि रहेनन् भन्न थाले। जस्तो कि आलिशान बङ्गला बनाएर पनि त्यही कम्युनिस्टको नेता बसेको छ है, महिनामा 10 करोड रुपियाँ घर खर्च पनि त्यही कम्युनिस्टले गरेको छ होइन। अनि चाहिँ तपाईँको राज्यबाट सेवा सुविधा आउने सुविधा पनि त्यही कम्युनिस्टले आफ्नै घरमा राखेको छ। अनि हिजो जसलाई अलिकति धन भएको मान्छेलाई चाहिँ सामन्त बन्थ्यो, अहिले आफै धनी भएर बसेको छ भनेपछि यस्तो भन्न थाले। छोटो कुरा के भनिदिउँ भने तिनीहरू आफै सोसल डेमोक्रेट भन्दा गएका दलाल नोकरशाहका एजेन्टहरूले त्यो भन्नु स्वाभाविक हो। किन भन्दा आफू जस्तो छ त्यस्तै अरूलाई देख्नु उसको दृष्टि दोष पनि म मान्दिनँ। हामी जस्ता मार्क्सवादी लेनिनवादी दृष्टिकोण बोकेका समुन्नत समाजवादी व्यवस्था स्थापना गर्न चाहने मान्छेहरूले उनले जे भने त्यो वर्ग स्ट्रगलको कुरा तपाईँले अलि चाहिँ बुझ्नै पर्छ। त्यो जे कुरा आज यो समाजवादमा पनि वर्ग स्ट्रगल हुन्छ भन्ने कुरालाई बुझ्दै गयौँ भने त्यो बिचकै आज चाहिँ पुँजीवाद व्यवस्थामा हामी जनताको जनवाद को कार्यदिशामा जाँदाखेरि आज जनतालाई त्यो ढङ्गले यो बहसमा ल्याउन खोज्दैछौँ। यो बिचमा दलाल नोकरशाहहरूले उनीहरूले पढेका लेखेका जाने सुनेका सूचना प्रविधि पुँजी हात प्रयोग गर्न पाएपछि कसरी त्यो सम्झौता गर्छ केजी? त्यसैले त्यो गर्दैन। अमेरिकाले भारतले त्यो मानेनन्। बिमाजी अब म तपाईँलाई एउटा अलिकति जनयुद्धतिरै फर्काउनुहोस्। अलिकति तपाईँ 10 वर्षीय जनयुद्धमा खासमा सहभागी भएको मान्छे, 10 वर्षीय युद्धमै हुनेको मान्छे भएको हुँदा म तपाईँहरूले हिजो भन्ने गरेका जस्तो माधव नेपाल, झलनाथ खनाल, अहिलेका केपी ओली त्यति बेला एमालेमा थिए, नेकपा एमालेमा थिए। नेकपा एमाले तपाईँहरूले के भन्नुहुन्थ्यो त भने त्यो वर्ग उत्थानवादी पार्टी हो, त्यो वर्ग समन्वयवादी हो, त्यो कम्युनिस्ट पार्टी होइन भनेर भन्नुहुन्थ्यो होइन। अब भन्नुहोस् माओवादीले चलाएको 10 वर्षीय जनयुद्धमा झन्डै 17,000ले ज्यान गुमाए, 12-13,000 तपाईँकै पक्षबाट क्षति भयो। यो माओवादी पार्टी फेरि यो शासकीय प्रक्रियामा, नेपालको जो शासकीय प्रक्रिया छ यो शासकीय प्रक्रियामा आएपछि नेपाली जनतालाई भएको फाइदा, नेपाल राष्ट्रलाई भएको फाइदा के देख्नुहुन्छ तपाईँ? पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भनेपछि लामो समयको स्ट्रगलले नेपाली जनतालाई अलि नयाँ ढङ्गले र योभन्दा अगाडि बढ्नुपर्छ भन्ने उत्सुकता नै दियो। एउटा त्यो चेतना दियो भन्ने बुझ्छु म। त परिवर्तन व्यवस्था भन्नु भएको छ नि त, के परिवर्तन गर्नुभयो भन्नु खोजेँ मैले त्यही व्याख्या गर्न खोज्दैछु, तपाईँलाई भन्न खोज्दैछु। त्योसँगै हामीले यो देशमा चाहिँ नि सामन्तवादलाई परास्त गरेर गणतन्त्र स्थापित गर्यौँ। यो जति ठुलो इतिहासमा लामो समयसम्म चाहिँ 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भएर त यत्रो चाहिँ नि यो 62-63 सम्म चाहिँ सकेनन् भनेपछि यो बिचमा त हामीले सक्यौँ नि त। यो हामीले सकेका कुरा त के हो भनेपछि यति लामो समयसम्म हामीले गणतन्त्र ल्यायौँ। संविधान सभाको निर्वाचन कसैले गर्न सकेन। संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान लेख्यौँ। संविधानमा हामीले
धेरै अधिकारहरूलाई सुनिश्चित गर्यौँ। हजुर, जस्तै कुन समाजवाद उन्मुख संविधान छ पहिलो कुरा। हजुर, समानुपातिक समावेशी, धर्मनिरपेक्षता, राष्ट्रिय स्वाधीनताका विषय लगायत थुप्रै कुराहरूमा संविधानमा हामीले संश्लेषण गर्यौँ। इतिहासमा यति धेरै जनताले आफूले निर्वाचित गरेका प्रतिनिधि मार्फत निर्माण गरिएको संविधान र अधिकारहरू यी सबै आन्दोलनहरूको संश्लेषण संविधानमा आएर गर्यौँ। त्योबाट हामीले पहिलो चाहिँ निर्वाचन पनि गर्यौँ र त्यही निर्वाचनको नेतृत्व नेकपाले गर्यो, सरकारको पनि। र त्यही संविधान त्यही उपलब्धिकै जगमा अब चाहिँ समाजवादी क्रान्ति तथा नीति तथा कार्यक्रममा जाउँ भन्ने बेलामा यो पार्टीभित्र प्रत्येक क्रान्तिकारीहरू तपाईँले अस्ति भनेकै जे एमाले चाहिँ दक्षिणपन्थी संशोधनवादी, प्रतिक्रियावाद, पतनवादी, वर्ग उत्थानवादी जे भनेका थियौँ तिनी शक्तिहरू आज विघटन हुँदैछन् र यो पार्टीलाई फोरे र भागे र हामी जो क्रान्तिकारी हौँ त्यसको रक्षा गर्नेहरू आज यता छौँ र यति ठुलो उपलब्धिहरूलाई यहाँ केन्द्रित गरेका छौँ। होइन, अब यो तपाईँले अब यो कुरा भनिरहँदा जस्तो अब हामीले चाहिँ समानुपातिक ल्यायौँ, समावेशी ल्यायौँ, होइन, माओवादीको मुद्दा यो खासमा माओवादीको मुद्दा थियो, क्रान्तिकारीको मुद्दा थियो भनेर भन्नुभयो, होइन। तर एक्सन व्यवहारमा हेर्ने बेलामा के हो भने तपाईँको पार्टीका शीर्षस्थ नेताहरू के हो भने छोरी बोक्ने, बुहारी बोक्ने, है, अनि चाहिँ ज्वाइँ बोक्ने, भान्जा बोक्ने भनेको मतलब तिनलाई पहिला स्थान दिने, होइन। समानुपातिकमा पनि अहिलेसम्म यो नेपालमा 100जना जनसङ्ख्या नपुगेको, होइन, 100जना पनि नपुगेको जनसङ्ख्या नपुगेको कुसुन्डा जातिलाई पनि त्यो समानुपातिक व्यवस्थाले छोएन, है। यता सोलुखुम्बुको डोल्पोहरूलाई पनि छोएन, जङ्गलमा बस्ने राउटेहरूलाई पनि छोएन, एउटा गरिब कार्यकर्ताको श्रीमतीलाई पनि समावेशी समानुपातिकले छोएन भनेपछि कहाँ ल्याउनु भयो त तपाईँहरू समावेशी समानुपातिक? नेताका स्वास्नी भान्जी छोराछोरीसम्म ल्याएको हो कि अलिक तलसम्म नै आउने हो? यो कुरा के छ भन्दाखेरि यो विषयवस्तु अहिले समाजमा उठान भएको छ र यो स्वभाव अहिले के छ भन्दाखेरि यो समग्र उपलब्धि र अधिकारहरूलाई संस्थागत गर्ने र अगाडि बढाउनेसँग नभई यो समग्र उपलब्धिहरूलाई चाहिँ विघटन गर्ने र चाहिँ प्रतिक्रान्ति गर्ने कोणबाट यिनी कुराहरूको बढी व्याख्या हुने गरेको छ। त्यो पनि मुख्य लिडर वरिपरि सेन्ट्रलाइज भएर आएको छ। यो कुरा राजनीतिक वैचारिक दार्शनिक रूपले सबभन्दा गलत छ, आर्थिक रूपमा कसरी गलत हुन्छ? एकजना समान जस्तो एकजना सभासद सांसद हुनुहुन्छ तपाईँको, म भन्छु तपाईँलाई सांसद हुनुहुन्छ एकजना, अनि उहाँको श्रीमतीलाई उहाँले 35,990 रुपियाँ जो स्वकीय सचिवको तलब आउँछ त्यो पनि मेरो घरबाट बाहिर नजाओस् भनेर श्रीमतीलाई स्वकीय सचिव राख्नु भएको छ, होइन। एवं रूपले हेर्ने बेलामा यो कसरी गलत ल भन्नुहोस् त, अलिकति भन्छु। कुरा के हो भनेपछि यो विषयसँग जाँदाखेरि दार्शनिक राजनीतिक रूपमा चाहिँ उसको श्रीमती पनि यो वर्ग सङ्घर्षमा यो महान युद्धमा थियो कि थिएन? सबैभन्दा बढी योगदान गरेकै मान्छेहरू नै त्यहाँ भए। उसले पनि त्यो सेवा सुविधा पाउन लायकका थिए भन्ने मूल्य मान्यतामा यो जनतालाई बुझाउन पर्थ्यो। त्यो बुझाउन त्यही खुवाउनेवालाले पनि सकेन। एक खानुपर्ने पनि तिनी थिए, खानुपर्नेमा पनि त होइनन् न। आन्दोलन र क्रान्तिमा तिनी पनि पर्थे पात्र। तपाईँले भन्न खोजेका पात्र को हो भनेपछि अलि त्यो उत्पीडित वर्ग धरातलमा चाहिँ पुगेन। एउटा कुरा पछि अर्को बुझ्न के छ, त्यो उत्पीडित वर्ग धरातलमा पोलिटिक्स र सङ्गठन पुर्याउन पनि हामीले सकेका थिएनौँ। लडाइँ चाहिँ लामो समयसम्म अलि चल्न पाएन। हामी एकदम प्रयासमा थियौँ र त्यो फेरि हामी नयाँ च्याप्टरमा आयौँ। त्यसैले राउटे, कुसुन्डा र लगायत अन्य चाहिँ अब कुमालहरू यस्ता मान्छेहरूलाई त्यो वर्गको नेतृत्व गर्ने गरी कम्युनिस्ट बनाएर अगाडि बढाउनमा हामीमा पनि केही कमजोरी भएको थियो र त्यो कमजोरीलाई हामीले क्रमशः समाजवादी क्रान्तिको माध्यमबाट पुरा गर्ने र त्यो वातावरण र त्यो लाइन र ट्र्याकमा जाने काम त बाँकी छ नि। सबै पुरा भयो भने मैले तपाईँलाई अघि नै भने नि, समाजवादी क्रान्ति पुरा भए पनि होइन, जनवादी क्रान्तिका बाँकी कार्यभार समाजवादी क्रान्तिबाट पुरा गर्ने भए हुनाले यज्ञजी जनवादी क्रान्तिमा समग्र वर्ग, क्षेत्र, लिङ्गको समानुपातिक समावेशी प्रतिनिधित्व पूर्ण रूपले हुँदैन। यसैले यो राजनीतिक वैचारिक दृष्टिकोणमा जो मान्छेले बुझेकै छैन, कमजोर छ, त्यसले चाहिँ टपलटुइने ढङ्गले आक्रमण गर्छ।
हामी कि त पूर्ण समाजवादी व्यवस्थामा यदि चाहिँ त्यो वर्ग धरातलका मान्छेहरूलाई यहाँ समानुपातिक समावेशी र संविधानमा र संसदमा सरकारमा प्रतिनिधित्व गराउन नसकिया भए यो समाजवादी पूर्ण विकसित पुँजीवादी व्यवस्थाको आलोचना गर्न मिल्थ्यो। आज त्यो आलोचना गर्ने मान्छे कुन वर्ग धरातल तथा कुन राजनीतिमा छ भन्ने कुरा बुझाएको छ कि छैन? आज हामी दलाल नोकरशाही पुँजीवाद र विकसित पुँजीवाद अथवा समाजवादतिर त्यो पुँजीवादलाई चाहिँ डेभलप गर्दै समाजवादतिर जान खोजे मान्छे बिचको तीव्र स्ट्रगलमा अहिले कसरी चाहिँ त्यो वर्गको प्रतिनिधित्व हुन्छ? वर्ग त स्ट्रगल त तीव्र रूपमा छ अहिले चाहिँ केजी। यो तीव्र वर्ग स्ट्रगल भइरहेको बेलामा त्यो वर्गको प्रतिनिधित्व हुन नदिनको निम्ति देशी विदेशी प्रतिक्रियावादी मैले भने यो देशका दलाल नोकरशाहहरू केपी जस्ताहरूले कसरी प्रतिनिधित्व गराउँछन्? केपी जस्ताहरूले त्यसो गर्छन्। अर्को प्रचण्डजीहरूको चाहिँ तपाईँले बुहारी भन्नुहोला, छोरी भन्नुहोला, लगायत मेरो पनि भन्नुहोला, त्यो आखिर मेरो पनि पर्छ होइन, मेरो श्रीमती मेरो बुवा आमासँग जोडिएला। तर तिनीहरूले त्यो ठाउँमा सेवा सुविधा पाउने मापदण्डभित्रका मान्छेहरू थिए र अहिले सामान्यतया पाएका हुन्। त्यो चेतना तिनीहरू कहाँ छ? र यो कुरोलाई के गरे भन्दा प्रतिगमन गर्नको निम्ति र यो मूल मापदण्ड र नारालाई डिसेन्ट्रलाइज गर्नका निम्ति यसलाई चाहिँ नकारात्मक ढङ्गले लाइसेन्स गरे होइन। कुरा यस्तो देखियो नि जसले जो हामी सर्वहारा वर्गकै नेता हौँ, सर्वहारा वर्गकै निम्ति क्रान्ति गरेका छौँ भनेर सर्वहारा वर्गलाई भाषण पनि बाँड्ने हैन, सँगसँगै आसनमा पनि बस्ने, तर राज्यबाट पाउने सेवा सुविधा सबैभन्दा पहिला आफूले भोग गरेको देखियो कि आफूले भोग गरेको त्यो भइसकेपछि यो कुरा अलिकति उठ्यो। अब तपाईँले यो त हाँसियास्पद होला कतिपय ठाउँमा, तर सत्य कुरा के हो भन्दाखेरि सर्वहारा वर्गको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी नै त्यसको नेतृत्व गरिन हामी जस्ता मध्यमवर्गीय मान्छे गएपछि त्यसको सेवा सुविधा सबभन्दा पहिला त्यो शासनमा गए त्यसले त पाउँछ नि, कानुन त्यही छ। नम्बर 1 कुरा। दोस्रो कुरा त्यो ठाउँमा आफू गएपछि त्यो वर्गका अधिकार निश्चित गरेर अर्थतन्त्र केन्द्रित गर्ने भनेर समाजवादी नीति तथा कार्यक्रमले ल्याउने हो नि त त्यो सर्वहारा वर्ग र त्यो उत्पीडित जनता आदिवासी जनजातिमा। त्यो त पुँजीवादले ल्याउँदैन, समाजवादी नीति तथा कार्यक्रमले ल्याउने हो। त्यो समाजवादी नीति तथा कार्यक्रम ल्याएर केपीलाई जाउँ भन्दा त आज पार्टी पर्छन् भनेपछि हामी चाहिँ प्रचण्डदेखि चाहिँ मसँग अहिले कहाँबाट चाहिँ पुँजीवादी कार्यक्रम ल्याऊँ भनेको छौँ त नि। समाजवादी नीति तथा कार्यक्रम ल्याएर मैले 1 वर्ष अगाडि चाहिँ हापुरी रेडियोबाट पनि यो कुरोलाई चाहिँ सार्वजनिक गरेका थिएँ। समाजवादी नीति तथा कार्यक्रम नआएपछि उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग र सर्वहारा वर्गको प्रतिनिधित्व र उनको सेवा सुविधा र उनको समग्र जिल्ला अर्थतन्त्रको म्यानेजमेन्ट कसरी हुन्छ त? हुँदैन नि केजी। त्यो व्यवस्थामा जानको निम्ति अहिले दलाल नोकरशाह र केपीहरूले रोक्दैछन्। त्यसका विरुद्ध हामी सङ्घर्षमा छौँ, स्ट्रगल गरेर चाहिँ हामी चाहिँ पुग्नुपर्छ। हामी 2-4 वर्षमा पुग्छौँ, त्यो कुरामा चिन्ता नगर्नुहोस्, हामी जाने हो। अब तपाईँले जस्तो केपी ओलीलाई दोषारोपण गरिरहँदा र हामी समाजवाद उन्मुख छौँ भनिरहँदा है यही संविधान यही संविधान तपाईँले हेर्नु छ कि छैन? म तपाईँलाई यही पेरिफेरीमा एउटा प्रश्न गर्छु। जस्तो तपाईँले भन्नुभयो केपी ओलीले हामीलाई समाजवादमा जान दिएनन् भनेर पनि भन्नुभयो होइन। हामी समाजवाद उन्मुख छौँ, तर विश्लेषकहरूले र यो कतिपय प्राज्ञ नेपालका विविध विश्लेषकहरू के भन्न थाले तपाईँहरूलाई भनेपछि यो नेपालका कम्युनिस्ट हौँ भन्नेहरू त कम्युनिस्ट त के यिनी डेमोक्रेट पनि प्रजातान्त्रिक जस्तो पनि रहेनन् भन्न थाले के, प्रजातान्त्रिक जस्तो पनि रहेनन् भन्न थाले। जस्तो कि आलिशान बङ्गला बनाएर पनि त्यही कम्युनिस्टको नेता बसेको छ है, महिनामा 10 करोड रुपियाँ घर खर्च पनि त्यही कम्युनिस्टले गरेको छ होइन। अनि चाहिँ तपाईँको राज्यबाट सेवा सुविधा आउने सुविधा पनि त्यही कम्युनिस्टले आफ्नै घरमा राखेको छ। अनि हिजो जसलाई अलिकति धन भएको मान्छेलाई चाहिँ सामन्त बन्थ्यो अहिले आफै धनी भएर बसेको छ भनेपछि यस्तो भन्न थाले। छोटो कुरा के भनिदिउँ भने तिनीहरू आफै सोसल डेमोक्रेट भन्दा गएका दलाल नोकरशाहका एजेन्टहरूले त्यो भन्नु स्वाभाविक हो। किन भन्दा आफू जस्तो छ त्यस्तै अरूलाई देख्नु उसको दृष्टि दोष पनि म मान्दिनँ। हामी जस्ता मार्क्सवादी लेनिनवादी दृष्टिकोण बोकेका समुन्नत समाजवादी व्यवस्था स्थापना गर्न चाहने मान्छेहरूले उनले जे भने त्यो वर्ग स्ट्रगलको कुरा तपाईँले अलि त बुझ्नै पर्छ। त्यो जे कुरा आज यो समाजवादमा पनि वर्ग स्ट्रगल हुन्छ भन्ने कुरालाई बुझ्दै गयौँ भने त्यो बिचकै आज चाहिँ पुँजीवाद व्यवस्थामा हामी जनताको जनवाद को कार्यदिशामा जाँदाखेरि आज जनतालाई त्यो ढङ्गले यो बहसमा ल्याउन खोज्दैछौँ। यो बिचमा दलाल नोकरशाहहरूले उनीहरूले पढेका लेखेका जाने सुनेका सूचना प्रविधि पुँजी हात कब्जा गरेर बसेका मान्छेहरूले यो विभ्रम छरेका हुन्। अन्यथा कुनै पनि होइन। हामी कम्युनिस्ट सिद्धान्त
लागू गर्ने, मनोविज्ञानमा संविधानमा भएको वैधानिक अधिकारलाई प्रयोग गर्नलाई हामीले अहिले बन्दुक उठाउनु पनि पर्दैन केजी। शान्तिपूर्ण विद्रोहद्वारा समाजवादी क्रान्ति गर्ने भनेका छौँ। प्रचण्डजी, माधवजीदेखि म आफै भीमबहादुर पनि त्यो सर्वहारा वर्ग, तपाईहरू जस्ता उत्पीडित क्षेत्र वर्ग लिङ्गका मान्छेहरूलाई यो अधिकार व्यवस्थापन गर्न सङ्घर्षमा छौँ। अहिले नपाएकोमा चाहिँ नि आत्तिन जरुरी छैन त्यो वर्ग पनि, किन त्यो बब्जा गरेर बसेका मान्छेहरूले यो विभ्रम छरेका हुन्। अन्यथा कुनै पनि होइन, हामी कम्युनिस्ट सिद्धान्त लागू गर्ने, मनोविज्ञानमा संविधानमा भएको वैधानिक अधिकारलाई प्रयोग गर्नलाई हामीले अहिले बन्दुक उठाउनु पनि पर्दैन केजी। शान्तिपूर्ण विद्रोहद्वारा समाजवादी क्रान्ति गर्ने भनेका छौँ। प्रचण्डजी, माधवजीदेखि म आफै भीमबहादुर पनि त्यो सर्वहारा वर्ग, तपाईहरू जस्ता उत्पीडित क्षेत्र वर्ग लिङ्गका मान्छेहरूलाई यो अधिकार व्यवस्थापन गर्न सङ्घर्षमा छौँ। अहिले नपाएकोमा चाहिँ नि आत्तिन जरुरी छैन त्यो वर्ग पनि, किन त्यो वर्गविहीन समाज बनाएपछि बल्ल त्यो वर्ग को चाहिँ समग्र अधिकार सुनिश्चित गरिन्छ। वर्गीय समाजमा त स्ट्रगल हुन्छ र अधिकार पाउँदैन नि त, पाउनका लागि लड्ने हो। जुन वर्गले अधिकार पाएको छैन भन्नुहोस् त्यो वर्गलाई पनि आन्दोलनमा ल्याउनुहोस् के केजी, हामी ल्याउन तयार छौँ र त्यहाँ जाने हो। होइन, अब तपाईँले यो वर्गलाई, जुन वर्गले चाहिँ अधिकार पाएको छैन त्यसलाई ल्याउनुहोस् भन्दै गर्दा हिजो त तपाईँहरू नेपाल माओवादी हुँदा होइन, जनताले त्यो वर्ग, त्यो आन्दोलन मात्र सरिक नभएको, ज्यान दिन पनि तयार भएको है। 12,000 13,000 तपाईँहरू पार्टीबाट घुमाउनु भयो, सबै नेपालभरि मर्नेको सङ्ख्या 17,000 भयो। त्यति बेला तपाईँहरूले एउटा जनसत्ता स्थापना गर्नुभएको थियो, जनताको लागि जनसत्ता स्थापना, त्यसलाई छोड्नुभयो, छोड्या छैन। बुर्जुवा लोकतान्त्रिक गणतन्त्र, अहिलेको लोकतान्त्रिक गणतन्त्र भनेको तपाईँहरूको लोकतान्त्रिक गणतन्त्र, बुर्जुवा लोकतान्त्रिक गणतन्त्र भनेर तपाईँहरूले भनिदिनु भएको छ होइन। भनेपछि त्यति बेला जनसत्तालाई छोडेर बुर्जुवा लोकतान्त्रिक गणतन्त्रमा आउनुभयो। अब तपाईँले अब तपाईँले भन्ने गरेको समाजवादी बाटोबाट तपाईँहरू फेरि पन्छिनुहुन्न अथवा त्यसबाट पछाडि हट्नुहुन्न भन्ने त्यस्तो केही विश्वासका कुरा, केही विश्वास दिलाउन सक्नुहुन्छ तपाईँले? किन नसक्ने, ढुक्क लाएर चाहिँ पुरै चाहिँ 100 बुदामा म व्याख्या गर्न सक्छु। कसरी म भनिदिन्छु। अब छोटो रूपमा के बुझौँ भन्दा लामो त व्याख्या सम्भव नहोला। छोटो रूपमा के बुझ्नुपर्छ भनेपछि समाजवादी राज्य व्यवस्थामा पनि विघटन र प्रतिक्रान्ति भएको विश्व कम्युनिस्ट आन्दोलनको इतिहास तपाईँले बुझ्नु भएकै होला। तपाईँ पनि अस्ति कम्युनिस्ट भएको हुनाले, मैले तपाईँ अस्ति काङ्ग्रेस भावे भन्ने थिइनँ, अस्ति राप्रपा भावे भन्ने थिइनँ, तपाईँ पनि अस्ति जनयुद्धको एउटा युद्ध भावनाले यति त बुझ्नु भएको छ। त्यो बुझिसकेपछि सोभियत सत्ता र चिनकै चाहिँ बडो लडेर हामीले ल्याएका मार्क्सवादी लेनिनवादी माओवादी विचार बोकेका सत्ता त ढले। तपाईँले बुझ्नुभयो नि। त्यो ढल्दा त्यहाँ रोक्न सकेनन्, प्रतिक्रान्ति नै भयो। तर नेपालमा हामी त चाहिँ नि यो पार्टीमा बोल्सेविक भयौँ भनेर अघि नै भने मैले तपाईँलाई। बोल्सेविक सोभियत सत्तामा प्रतिक्रान्ति हुँदा गोर्बाचोभले लास्टमा विघटन गर्दा उनको पोलिट ब्युरोबाट भयो भनेर हामीले अध्ययन गऱ्यौँ। पोलिट ब्युरो पनि 400 जना मान्छेले मात्रै विरोध गरे भन्ने छ। चीनको चाहिँ नि सत्तामा माओको मृत्यु पछाडि चाहिँ नि माओको चाहिँ समाजवादी नीति तथा कार्यक्रम र महान सर्वहारा सांस्कृतिकलाई अगाडि बढाउन त जम्मा ग्याङ्गा फोर भन्ने त तपाईँले पर्नुभयो। 4 जना मान्छे, सोभियत देशको 6 जना मान्छेले त सक्ने कुरै थिएन। तर आज नेपालमा म तपाईँलाई ढुक्कको साथ भन्छु कि 4 जना 6 जना छौँ त। प्रचण्डको नेतृत्वमा समाजवादी क्रान्ति गर्नको निम्ति त्यो डकुमेन्टेसन गरेर आएका मान्छे आज हामी कति छौँ? बोल्सेविक छौँ छैनौँ त? मेन्सिविकहरू जो प्रतिक्रान्तिकारीहरूलाई यो पार्टीबाट हामीले एक्सन पनि लिएका छौँ। र हामी बोल्सेविकहरूले जुन ढङ्गको यो देशमा र तपाईँले जुन अधिकार र व्यवस्थापनमा जुन समस्या आएको छ त्यसको रक्षा गर्न हामी पावरमा छौँ, शक्तिमा छौँ र यो प्रतिक्रान्ति रोक्छौँ, यो कु रोक्छौँ र हामी यो संसदलाई पुनर्स्थापित गर्न अगाडि बढ्छौँ। अब यही सिलसिलामा म अझ फेरि थप एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई। जस्तो अब मेन्सेविक र बोल्सेविकको कुराकानी उठाउनु भयो तपाईँले। 2074 सालमा केपी ओली बोल्सेविक देख्ने तपाईँहरूले है, केपी ओलीले बोल्सेविक देख्ने तपाईँहरूले देखिनु, बोल्सेविक देख्नु 2074 सम्म त देख्नु भयो नि त। 2074 सालदेखि अहिलेसम्म त बोल्सेविकै देख्नु भयो नि त देखिनु। र अहिले आएर 2077 साल त मेन्सेविक भनिदिने फेरि होइन, त्यसो होइन। यो तपाईँहरूको पनि कता कता यो मनगढन्त भएन र
तपाईको प्रश्न कहाँ मिलेन भनेपछि हजुर हजुर हामी एउटै नेपाल कम्युनिस्ट पार्टी नेकपा हजुर भएर आउँदाखेरि नेकपा भित्र मेन्सिपिक र बोल्सिपिक हुन्न त्यो हामीले बुझेनौँ। हजुर हजुर बरु यो केपीले नेतृत्व गर्ने शक्ति केन्द्र अलिकति दलाल नोकरशाही पुँजीवादी क्याम्पको र राष्ट्रवादी क्याम्पको हो भन्ने कुरो हामीले बुझेका थियौँ। हजुर हजुर त्यही बुझेकै मापदण्डमा दलाल नोकरशाही र प्रतिक्रान्तिकारी क्याम्प भागे पनि राष्ट्रवादी र अग्रगामी शक्ति चाहिने हामीसँग हिँड्छ भन्ने मूल्य मान्यता अन्तर्गत आज चाहिँ त्यो राष्ट्रवादी अग्रगामी र क्रान्तिकारी शक्ति चाहिने प्रचण्डकै वरिपरि गोलबन्द छ र प्रतिगामी शक्ति आज केपी वरिपरि गोलबन्द भएको छ। त्यसैले यो अस्ति हामीले बोल्सिबिक बढी देखा होइन, एउटै पार्टीमा हुँदा सङ्घर्ष थियो। सङ्घर्षले छिनोफानो गर्दा बोल्सिबिक र मेन्सिबिक पत्ता लाग्छ नि त। पहिले बोल्सिबिक पछाडि त्यहाँ मेन्सिबिक भन्ने त भएन, त्यो त आरोप हुन्छ। आज जीवन र व्यवहारले बोल्सिबिक र मेन्सिबिक भएको छ। अर्को कुरा प्रतिक्रान्ति र क्रान्तिकारी भएको छ। अर्को भाषामा तपाईँले भन्नुहुन्छ भने कम्युनिस्ट र गैर कम्युनिस्ट भएको छ। कसले मार्क्सवाद लेनिनवाद र माओ विचार मान्छ त्यो थाहा छ, कसले मान्दैन। को चाहिँ अहिले चाहिँ दलाल नोकरशाही साम्राज्यवादी डिजाइनमा हिँड्छ, को अहिले सर्वहारा वर्गको डिजाइनमा हिँड्छ भन्ने कुरा त छर्लङ्ग भएको छ कि मैले धेरै व्याख्या गर्नु छ र उनको जीवन व्यवहार कार्यदिशाले त पूर्वधार नबुझेको कुरा जस्तो नेकपा एमाले नेकपा माओवादी भन्दा धेरै पहिला जन्मिएको पार्टी है। 2047 सालमा विभिन्न वाम गठहरू चाहिँ त्यहाँ जम्मा भएर एकता गरेर नेकपा एमाले बनेर पनि त्यो पछाडि नेपाल कम्युनिस्ट पार्टी माओवादी 2052 सालमा जन्मिएको पार्टीको अध्यक्ष प्रचण्डले नेकपा एमालेलाई नचिन्नु, केपी ओलीलाई पनि नचिन्नु होइन, जस्तो तपाईँले भन्नुभयो नि अब उनीहरू चाहिँ मेन्से ढिकै रहेछन् होइन भनेर भन्नुभयो। त्योभन्दा अगाडि तपाईँहरू चिन्न सक्नु भएको थिएन कि अथवा त्यो कसैको इसारामा अथवा कसैको दबावमा चाहिँ त्यो पार्टी एकीकरण भयो जस्तो 2074 पछाडि एकीकरण गर्नुभयो? एमालेको 9 महाधिवेशनले पनि अबको पुँजीवादी क्रान्ति सम्पन्न भयो र अब जाने ट्रेन्ड टेन्डेन्सी बनेको समाजवाद बन्यो। हामीले पनि हेटौडाको महाधिवेशनबाट हाम्रो लाइन ट्रेन्ड बनेको चाहिँ जनताको पुँजीवादी क्रान्ति पुरा भयो, अब समाजवादी क्रान्तिमा जानुपर्छ भनेर हामीले पनि महाधिवेशनबाट विचार संश्लेषण गऱ्यौँ। दुईटा ठुला जब्बर पार्टीले अब महाधिवेशनबाट कार्यदिशालाई समाजवादी क्रान्तिको च्याप्टर बनाइसकेपछि अब छुट्टा छुट्टै दुईटा पार्टी किन बनाउने? कार्यदिशागत रूपमा चाहिँ त्यो तत्कालीन एमाले र माओवादी केन्द्र चाहिँ समाजवादी क्रान्ति गर्ने कार्यदिशा ल्याइसकेपछि तपाईँले पनि ल्याउनु भएको थियो त्यो बेला, त तपाईँले पनि त्यो अध्ययन गर्नु भएको छ। त्यो भइसकेपछि हामीले समाजवादी क्रान्ति गर्ने पार्टी चाहिँ गराएका हौँ, कसैको दबाब प्रेसर होइन। यो पार्टीको कार्यदिशागत बिन्दुमा एकता भयो। हामीले जब चाहिँ 21औं शताब्दीलाई अहिले चाहिँ एकातिर बनाएर त्यसको संश्लेषण केमा गऱ्यौँ भन्दाखेरि जनताको जनवाद अथवा समाजवाद हुनु जनताको जनवादमा संश्लेषण गऱ्यौँ। यति गरेपछि कसैको प्रेसरले गरे होइन, हामीले पहिल्यै निर्णय गरेका थियौँ। त्यो पहिले निर्णय गर्नको निम्ति न भारतले भन्यो, न अमेरिकाले भन्यो, न यहाँका केपीले भने, न प्रचण्डले भन्यो, न यहाँको देउपाले भन्यो, न त यहाँको चाहिँ दलाल नोकरशाही पुँजीवादले भन्यो होला, न सामन्तवादले भन्यो होला, कहिले भनेन नि। त्यो त आफ्नै स्वविवेकले चाहिँ पार्टीमा विकसित भएको वर्तमान परिस्थिति अनुसारको चेतना पार्टीमा डेभलप भयो। त्यो विचार संश्लेषण गरे, विचार संश्लेषण गरेर संश्लेषित विचार एउटै भयो त एउटै पार्टी बनायो नि त। अनि अहिले गरायो अब यसो अब अलिकति च्याप्टर बदल्नु विवाद जस्तो अब अलिकति यो दुई खेमाको बिचमा बहस अलि थुप्रै भयो, लामै भयो, खुसी लाग्यो। अब अलिकति राष्ट्रप्रति गम्भीर भएर तपाईँलाई मैले प्रश्न सोधिरहँदा र राष्ट्रिय पार्टीको जुन भविष्य र आउँदो भविष्य म भन्छु अझ आउँदो भविष्यका लागि चिन्तित भएर तपाईँलाई प्रश्न सोधिरहँदा नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपाली जनताले विश्वास गरेर झन्डै 2/3 जनमतमा पुर्याए। हेर्नुहोस् है, झन्डै 2/3 जनमत जनादेश दिएर पठाइसकेपछिको यो घटना जुन तपाईँहरू दुई खेमामा विभाजित हुनुभयो, जो अहिले प्रचण्डले माधवलाई केपी ओलीलाई गाली गर्ने, केपी ओली समूहले प्रचण्ड माधव नेपाललाई गाली गर्ने जो भयो, जो परिपाटी सिर्जना भयो, जन्म लियो, यसले नेपालको कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको वितृष्णा पैदा भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँ? मलाई त्यसो लाग्दैन। मैले जीवनमा यस्तो पनि लाग्दैन। कसरी? किन भनेपछि कम्युनिस्टहरू निरन्तर क्रान्तिमा विश्वास गर्छ। अझ पछिल्लो चरणमा आएपछि अत्यन्तै महान र वैज्ञानिक विचार के रहेछ भनेपछि मैले अध्ययन गरेको छ नि, महान सर्वहारा सांस्कृतिक क्रान्ति इतिहासमै यो क्रान्ति बिना समाजवादमा पुगिन्न भन्ने कुरा सत्य कुरा हो। यदि यो विचार नमान्ने मान्छेहरू कम्युनिस्ट पनि होइनन् र तिनी समाजवादी क्रान्ति पनि गर्दैनन्। यसो भए हुनाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि माओले त चाहिँ नि चाङको थाहो जस्ता मान्छेले 60,000 आफूले बनाएको सेना लगेर जाँदा त निराश खाएनन्, 30,000 सेना लगेर डुल्दा त माओ चाहिँ निराश नहुने। आज केपीले के लगेर आज त चाहिँ हामीले चाहिँ निराश
वैद्यले के लगेर आज नै निराश, बाबुरामले के लगेर निराश। 90,000 सेनामा 30,000 माओले राखेर जाँदा चीनमा जनवादी क्रान्ति सम्पन्न गरे। चाङको थाओले त चाहिँ पुरै अमेरिकन क्रान्ति सम्पन्न गर्थ्यो होला नि 60,000 सेनाले, खै त गरे। धेरै मान्छे शक्तिको होइन, विचार कार्यदिशा ठिक ट्रेनमा कम्युनिस्टहरू कहाँ थियो, माओ कहाँ थियो र आज प्रचण्ड र माधव कहाँ छ र हामी ठिक ट्र्याकमा जान्छौँ र समग्र क्रान्ति सम्पन्न गर्छौँ। जुन ढङ्गको ट्रेनमा आछौँ, मुख्य कुरा क्रान्ति र प्रतिक्रान्तिको निरन्तर अनन्त प्रक्रियाबाट समाजवादी क्रान्तिको च्याप्टर पुरा हुन्छ। क्रान्ति र प्रतिक्रान्तिको तीव्र टक्कर भनेकै वर्ग सङ्घर्षको टक्कर। यो वर्ग सङ्घर्षको टक्करमै हामी आज छौँ। अस्ति हामी चाहिँ नि जनताको गाउँ बस्तीमा चाहिँ गाउँ लेखपाखामा वर्ग सङ्घर्ष गर्थ्यौँ यज्ञजी, आज केन्द्रीय सत्तामा गएर वर्ग सङ्घर्षको टक्कर गरिरहेछौँ। नेपाली क्रान्तिको त्यत्रो डेभलप भएको कुरा नबुझ्ने यिनी दलाल नोकरशाही भए, संसदवादी भए भनेर व्याख्या गर्नेहरू पनि 21औं शताब्दीका कम्युनिस्ट हुन्छन् त। रोल्पा रुकुममा तपाईँ हामी डुलेर चाहिँ नि गाउँका मान्छेहरूका घर बस्तीमा भात खाएर लडेको र केन्द्रीय सत्ता कब्जा गर्ने भनेर चाहिँ औँठा उठाउने मान्छे हामी। आज केन्द्रीय सरकारमै गएर शान्तिपूर्ण रूपले समाजवादी क्रान्ति गर्नुपर्छ भनेर चाहिँ झन्डा उठाउने मान्छे, सडकमा जाने मान्छे पनि हामी भने आज हामी कहाँ आइपुग्यौँ। ल मानव त्यही बाटो मात्रै प्रयोग गरेर क्रान्तिकारी भइदिए तपाईँ हामी जिउँदा हुन्थ्यौँ, आज मरिसक्या हुन्थ्यौँ, सकिसक्थ्यौँ। तर बाँचेर आज केन्द्रीय सत्ता र सरकारमा फेरि पनि विद्रोह गरेर समाजवादी क्रान्ति गर्ने कुरा उठाएछन्। यति महान कुरो चाहिँ बुझ्ने प्रचण्ड कि महान चाहिँ तिनी अरू चाहिँ प्रचण्डका चाहिँ गुरुहरू मोहन विक्रमदेखि लिएर वैद्य बाबुरामहरूलाई मान्नुहुन्छ क्या होइन। एउटा अब तपाईँले यो समाजवादको कुरा धेरै गर्नुभयो होइन, समाजवादी आन्दोलन गरिरहेछौँ पनि भन्नुभयो। हाम्रो पार्टीको आन्दोलन समाजवाद हो, त्यही हो। तपाईहरुको पार्टीले अहिले जो स्ट्रगल गरिरहनु भएको छ, एउटा स्ट्रगलमा छौँ भन्नुभयो नि त होइन, स्ट्रगल गरिरहनु भएको छ, तपाईहरुको पार्टीले ल्याउने समाजवादको व्यवस्था कस्तो हुन्छ अलिकति भनिदिनुहोस् न। समाजवादको व्यवस्था तपाईँलाई म 2-4वटा च्याप्टरमा भनिदिउँ। यो अब लामो भनेर भएन, कस्तो अहिलेको जस्तो त हुँदैन। अहिलेको जस्तो प्रचण्ड चाहिँ दिनको 1-1.5 लाख रुपियाँ खर्च गर्ने, अनि हाम्रा वर्षमान पुँजीहरू चाहिँ अलि 50,000 खर्च गर्ने, सांसदका स्वास्नीहरू चाहिँ तिरेको जागिर खाने, त्यस्तो त हुन्न। त्यस्तो त हुँदैन नि एकचोटि। अहिले समाजवादी नभएला त चाहिँ तपाईँले चाहिँ आज उनीहरूको कुरा गर्नु त चाहिँ समाजवादभित्रको कुरा होइन, यो दलाल नोकरशाही राज्य नम्बर 1 कुरा त सार्वजनिक स्वामित्वमा आधारित सम्पत्तिमा केन्द्रित गरेर त्यो राज्य प्रणाली सुरु गर्छौँ। त्यो गर्यो भनेपछि चाहिँ प्रचण्डलाई लाख लाग्ने हो कि 2 लाख लाग्ने हो, मलाई 5,000 लाग्ने हो कि 5 लाख लाग्ने हो, त्यो चाहिँ नि सार्वजनिक स्वामित्वमा सङ्केन्द्रित हुन्छ। सार्वजनिक स्वामित्वमा सङ्केन्द्रित भएपछि तपाईँलाई आवश्यकता अनुसार दिने हो नि त। समाजवादी व्यवस्था भने त के हो भन्दाखेरि आवश्यकता अनुसार चाहिँ नि तपाईँलाई दिने हो नि त, क्षमता अनुसार हो, काम अनुसारको दाम भन्थ्यौँ हामीले। त्यसकारण प्रचण्डजीलाई रिङ्दा गुम्दा पार्टीको अध्यक्ष हुँदा यो राष्ट्रको अध्यक्ष हुँदा खर्च कति लाग्छ त्यति दिए भयो नि त, किन लाख 1.5 लाख दिनु पर्यो? हामी त्यस्तो व्यवस्था बनाउँछौँ क्या। लाख 1.5 लाख पनि भन्दैनौँ, 10 लाख लागे पनि लाग्न सक्छ, नलाग्न पनि सक्छ। सार्वजनिक स्वामित्व त्यही गर्यो भन्ने मनोविज्ञानै हुँदैन क्या त्यो बेला। एउटा प्रचण्डको कुरा गर्दा जनताको कुरा मेरो गर्दाखेरि मलाई आवश्यक पर्ने दिनु पर्यो नि त। म त पार्टीको काम गर्छु। यसरी टुक्रे पुँजीका लागि दगुरिरहेका मान्छेहरू त्यो व्यवस्थामा जालान् त, त्यो व्यवस्थामा जालान् जस्तो आफै प्रचण्डकै कुरा राम्रोसँग जान्छन्। एक प्रचण्डले समाजवादी क्रान्तिको कुरा गरिरहेको छ, प्रचण्डकै कुरा गरौँ। प्रचण्डजी टुक्रे पुँजीमा अचम्म तीव्र गतिमा दगुरिनु भएको छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। लामो समाजवादको त लामो च्याप्टर र बहसको माग गर्छ, यसलाई धेरै प्रुफदार गर्न हरेक च्याप्टरमा प्रश्न पनि उठाउन मिल्छ। समाजवादी व्यवस्था पनि क्रिटिकल व्यवस्था हो, किन भन्दा यो पनि समस्या रहित समाज होइन, किन भन्दा साम्यवादमा हामी पुग्ने होइनौँ। त्यसकारण यो पनि क्रिटिकल व्यवस्था भएको हुनाले त्यो कुरा त उठाउन मिल्छ एकेजी। तर म तपाईँलाई एउटा कुरा गर्छु, आम जनतालाई किसानबाट नेपाल कृषि प्रधान देश हो, कृषिबाट सुरु गरौँ न त। समाजवादी क्रान्ति गर्ने भने त नेपाल कृषि प्रधान देश हो, यसको मेजर ठाउँ त्यहाँ हो, त्यहाँबाट सुरु गर्नु पर्दैन होला र? त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसैले म तपाईँलाई कृषिकै कुरा र कृषिलाई यान्त्रिकरण, आधुनिकीकरण र प्राविधिक कुराको व्यवस्थापन र मलबिमको चाहिँ निःशुल्क गरेपछि को मान्छे आउँदैन। आफ्नो टुक्रे उत्पादन प्रणालीमा पनि ट्र्याक्टर दिएर चाहिँ तिमीहरूको एउटा समूहलाई यो ट्र्याक्टर, तिमीहरूको यो समूहमा चाहिँ यो ढङ्गले चाहिँ धान काट्ने मेसिन, 50 जनाको समूह, यो तिमीहरू समूहलाई एउटा जेटिए, तिमीहरूलाई आधुनिक बिउ बिजन यो लिएर जाऊ, प्रयोग गर है, धेरै फलाउनु पर्छ।
र तर समूह बिना पाइन्न, एक्लै दिइन्न। हजुर भनेपछि एक्लै हुँदा उसले चाहिँ त्यो राज्यबाट पाउने सेवा सुविधा उपभोग गर्ला कि छुट्टै जोतला गोरुला हेरला भन्नुहोस् त। र तपाईँले टुक्रे उत्पादन प्रणालीको कुरा नेपाल टुक्रे उत्पादन प्रणालीमा छ। यसलाई चाहिँ हामीले चाहिँ समाजवादी बनाउने भने त राज्यबाट दिने सेवा सुविधाले हो नि त। त्यो गरायो भने त म त त्यही कन्फ्युज भएको कि म त्यही कन्फ्युज भएको। अहिले पनि त तपाईँहरूकै नेपाल सोच पार्टी नेकपाकै सरकार छ हैन, अहिलेबाट सुरु समाजवाद उन्मुख तपाईँहरूले भनिसक्नुभयो हैन, त्यो अहिले किन सुचारू हुन सकेन, त्यो सुरुवात किन हुन सकेन भन्न खोजेँ मैले। यो हामीले चाहिँ नि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, मैले भन्नुपर्दाखेरि चाहिँ नि केपीले चाहिँ समाजवाद नीतिता कार्यक्रम ल्याउनुपर्छ पहिला त। कार्यक्रम नल्याएर त चाहिँ त्यो लाइनमा जाने कुरै भएन। प्रदेशले ल्याउनुपर्छ। म पनि बबैको बासिन्दा हुँ, म बबैको चाहिँ नि नेतै नभए पनि संसदीय व्यवस्था अनुसार बबैमा तपाईँको पनि सुनवाई भइरहेको छैन। त्यो कुरामा मैले बबैको पनि त्यहाँको चाहिँ सरकारको प्रमुख चाहिँ भुवनेश्वरलाई समाजवादी नीतिता कार्यक्रम ल्याऊँ भन्दाखेरि ल्याएन। त्यही त नल्याएपछि दलाल नोकर शाहहरू बिचमा फेरि अहिले ल्याएन भनेर के गर्ने? दलाल नोकर शाहसँग स्ट्रगल गर्ने हो, ल्याउनुपर्छ भनेर लड्ने त कम्युनिस्ट हो नि। नल्याएपछि चाहिँ नि अब आउने रहन्छ भनेर निराश भएर भाग्ने त कहाँ कम्युनिस्ट हुन्छ त नि। त्यही दलाल नोकर शाहसँग स्ट्रगल गरेर ल्याउँछु भन्ने, नल्याउनेलाई फाल्ने लडाइँमा लाग्ने पो कम्युनिस्ट हो त। प्रचण्ड माधव त्यतातिरको हो, म पनि त्यही हो नि। ल्याइन्छ। अब लामै बहस भयो, फालिन्छ दिन साहब। अब यति बहस गरिरहँदा अब हामीसँग समय पनि छैन, 2 मिनट समय छ हामीसँग। यो 2 मिनटको समयमा अब मैले तपाईँलाई प्रश्न गर्न छुटाएका है, तपाईँलाई केही भनम लागेका त्यस्ता केही विशेषहरू भन्दै म तपाईँलाई छोटो रूपमा के भन्छु भन्दाखेरि नेपाली क्रान्तिको चाहिँ नि यो शताब्दीको नेतृत्व मार्क्सवादी लेनिनवादी माओको महान सर्वहारा सांस्कृतिक क्रान्तिको मापदण्डमा यो देशलाई समाजवादी व्यवस्थामा पुर्याउनको निम्ति प्रचण्ड माधवले नेतृत्व गरेको नेकपाबाट सम्भव छ। यो वरिपरि नेपालका आम जनताहरू यही झन्डा वरिपरि गोलबन्द भएर समाजवादी क्रान्तिको अध्यायमा मृत्यु वा मुक्तिको निम्ति कसम खाएका हामी जिउँदा शहीदहरू अहिले पनि आन्दोलनमा लामबद्ध छौँ। यो लामबद्धबाट हामीले यो देशको सुनौलो समाजवादी व्यवस्था स्थापना गरी छोड्नेछौँ। अहिलेको समग्र संश्लेषणमा भन्नुपर्दा केपीले गरेको जुनसुकै अहिलेसम्मका उपलब्धिहरूलाई जुन ढङ्गले कुल्चिए त्यसलाई पुरै परास्त गरेर जनताको राज्य व्यवस्था स्थापना र समग्र जनताहरूलाई चाहिँ अधिकार सम्पन्न गर्नेमा यो नेकपा सक्सेस हुनेछ। यो आम जनता ढुक्क भए हुन्छ। हाम्रो आन्दोलन जारी छ। यहीले मात्र यो देशको चाहिँ समुन्न समाजको स्थापना गरी भोकानाङ्गा जनताको चाहिँ राज्य व्यवस्था निर्माण गर्नेछ। यही कुरा आम जनतामा तपाईँहरूको चाहिँ लोकप्रिय यो साता बहस र raptipaichan.com बाट जाओस् भन्ने अपेक्षा राख्न चाहन्छु। अब आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निम्तलाई स्वीकारेर साता बहसमा आइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिएँ मैले। धन्यवाद। दर्शकबिन, आजको साता बहस कस्तो लाग्यो तपाईँहरूलाई? बहसमा उठेका कुराकानीहरू सुनेर टिका टिप्पणी गर्न चाहनुहुन्छ भनेपछि आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। अर्को साता बहस हामीले योभन्दा अर्को साता बहस हामी आगामी मङ्गलबार गर्नेछौँ। तबसम्मका लागि क्यामेरामा थिए मङ्गल सिंह घरती, मिलन र म थिएँ तपाईँहरूको साथमा एक बुढा मगर। बिदा हुन्छु। नमस्कार।